हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। तपाईँहरूले मेरो साउन्ड चाहिँ सुन्नु भएको छ? हेलो, हजुर सुनिरहेछ। ओके, नमस्ते सर। नमस्ते सबैजनालाई, गुड मर्निङ सर। गुड मर्निङ सर। ओके, आजको प्रोग्राम भनेको हामीले एउटा टक सेसन राखेका छौँ, जसको नाम चाहिँ मैले हाउ टु क्र्याक एन्ड ट्रान्स दिएँ। र यसमा चाहिँ तपाईँहरूलाई सबैजनालाई स्वागत छ, र जसको लागि चाहिँ म विशेष धन्यवाद मिस्टर सुमन तामाङलाई दिन चाहन्छु, त्यसै गरी मिस क्रिस्टिना घिमिरे र त्यसै गरी मिस्टर सागर भ्याद्यालाई दिन चाहन्छु। उहाँहरूको बिना चाहिँ यो प्रोग्राम चाहिँ सफल हुन सक्दैन र हुने पनि थिएन। उहाँहरू चाहिँ आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। त्यसको साथसाथै हाम्रो आजको कोस्ट इन्जिनियर सुनिल शर्मा सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ आफ्नो हल्का इन्ट्रोडक्सन दिन्छु र त्यस पछाडि चाहिँ म प्रोग्रामलाई चाहिँ फर्मली सुरु गर्छु। म इन्जिनियर ब्रिजकिशोर प्रसाद जसवाल, र मैले चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ कुल्चोक क्याम्पसबाट गरेँ हो। अहिले चाहिँ मास्टर्स इन रोड एन्ड रेलवे इन्जिनियरिङ मेजर भएको चाइनामा चङचङ युनिभर्सिटी हनानमा गर्दैछु, र यो चाहिँ मेरो सेकेन्ड इयर हो। यहाँ चाहिँ मेरो जुन प्रोग्राम छ मास्टरको त्यो थर्ड इयर रहेको छ। र हामीले चाहिँ एउटा युट्युब च्यानल आयन ट्रान्सप्रिपरेसन पनि रन गरेका छौँ, र त्यस पछाडि हामीले हल्का मोटिभेट भएर अब स्टुडेन्टहरूलाई अझै केही दिनु पऱ्यो भनेर हामीले चाहिँ केही कोर्सेसहरू पनि लन्च गरेका छौँ, जसले चाहिँ आयन ट्रान्सप्रिपरेसन एस्पिरेन्टहरूलाई एकदमै हेल्प गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। र त्योभन्दा पनि फरक आज हामीले यो हाउ टु क्र्याक आयन ट्रान्स किन राख्यौँ भन्दाखेरि, अब स्टुडेन्टहरू धेरै डाइलेमामा हुन्छन्। अब कोही इन्स्टिच्युटमा पढ्छन्, कोही सेल्फ स्टडी गरेर आउँछ, होइन, र के पढ्नुपर्छ, कसरी पढे नाम निकाल्न सकिन्छ, होइन, त्यो कुराहरूमा चाहिँ धेरैलाई कन्फ्युजन हुन्छ। सो मैले भन्नुभन्दा पनि अब जसले चाहिँ भर्खरै नाम निकाल्नु भएको छ कुलचोकमा थपाथलीमा, मतलब आयन ट्रान्सलाई क्र्याक गर्नुभएको छ राम्रो ऱ्याङ्क ल्याएर, त उहाँहरूकैबाट सुन्दाखेरि अझै उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि तपाईँहरूलाई मोटिभेसन र तपाईँहरूले चाहिँ एउटा वे थाहा हुन्छ कि कसरी चाहिँ तपाईँहरूले चाहिँ नाम निकाल्न सफल हुन सक्नुहुन्छ, त्यो चाहिँ अवश्य नै तपाईँहरूले उहाँहरूबाट केही कुरा सिक्नुहुन्छ। त्यही भएर चाहिँ मैले यो सेसन राखेको, र त्यसको लागि चाहिँ म सबै पार्टिसिपेन्टहरूलाई धन्यवाद दिन चाहन्छु, र तपाईँहरूले चाहिँ यो पार्टिसिपेन्ट भएर यो चाहिँ प्रोग्रामलाई सफल बनाउनु भएको छ र सफल हुनेछ। ओके, त्यसो भए आजको लागि चाहिँ मैले इन्ट्रोडक्सनको रूपमा भन्दाखेरि पहिला चाहिँ सुमन तामाङलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ, तपाईँले चाहिँ आफ्नो हल्का इन्ट्रोडक्सन दिनुहोस् र त्यस पछाडि हामी हल्का अगाडि बढ्छौँ। सुमन तामाङ, तपाईँ मिटिङमा हुनुहुन्छ? हजुर म छु सर, देखिरहेको छ मेरो फेस। ए गुड मर्निङ एभ्रीबडी, मेरो नाम चाहिँ सुमन तामाङ। म चाहिँ आयो इन्ट्रेन्स एक्जामिनेसन 2077 को टपर, र अनि म अहिले पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङ पढ्दैछु। ओके, धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ पार्टिसिपेन्टकै रूपमा, मतलब उहाँले चाहिँ अब आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि, मिस क्रिस्टिना घिमिरे। तपाईँ मिटिङ हुनुहुन्छ क्रिस्टिना? हजुर सर। ओके, गुड मर्निङ सबैजनालाई। हजुर, हल्का इन्ट्रोडक्सन तपाईँले सुनेको छौँ हामीले, तपाईँले आफ्नो हल्का इन्ट्रोडक्सन दिनुहोस् र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हजुर, म अहिले थापाथली क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढिरहेको छु, र मेरो ऱ्याङ्क आइओईमा 158 आएको थियो यसपालिको। हजुर, धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै बधाई छ। ओके, त्यसै गरी चाहिँ हामी अर्को मिस्टर सागर वैद्यलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईँ मिटिङमा हुनुहुन्छ भने तपाईँले आफ्नो एउटा सानो इन्ट्रोडक्सन दिनुहोस्। धन्यवाद। गुड मर्निङ सबैजनालाई, मेरो नाम चाहिँ सागर वैद्य। मैले चाहिँ योपालि इन्ट्रान्स आयो इन्ट्रान्स दिएको थियो, जसमा मेरो ऱ्याङ्क चाहिँ 37th नम्बरमा आएको थियो। अहिले चाहिँ मैले पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङ गरिरहेको छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। ओके, र यसैसँगै म चाहिँ तपाईँहरूले हल्का केही अझै हामीले गर्नु लागेको एउटा जुन हामीले कोर्स लन्च गरेका छौँ त्यसको बारेमा हल्का जानकारी गराउँछु, र त्यस पछाडि चाहिँ हामी प्रोग्रामलाई अझै अगाडि बढाउँछौँ। हामीले जुन कोर्स लन्च गरेका छौँ त्यो भनेको नाम चाहिँ सुपर 100 रहेको छ। यसको मेन थिम भनेको के हो, क्याटेगोरी 1 को कुरा गर्दाखेरि 100 स्टुडेन्टलाई लिएर 100 दिनसम्म पढाउने, र त्यसलाई यसरी पढाउने, मतलब उनीहरूलाई चाहिँ हामी आफ्नो 100% दिनेछौँ टिचरहरूले चाहिँ
र ताकि उहाँहरूले चाहिँ आयुलाई क्र्याक गर्न सकोस्, राम्रो ऱ्याङ्क ल्याउन सकोस्, कुलचोकमा एडमिसन पाउन सकोस् भन्ने तरिकाले चाहिँ हामी फोकस गर्नेछौँ। र यसमा चाहिँ सिट लिमिटेड राखिएको छ। क्याटेगोरी वानमा 100 जनालाई मात्रै हामीले लिनेछौँ। मर्निङ र डे सेक्सन टोटल गरेर 100 जना हुनेछन्। अब त्यो भनेको एक्ज्याक्टली 50-50 पनि हुनसक्छन् अथवा हल्का कम बढी पनि हुनसक्छन्, 60-40 अथवा त्यसै हिसाबले बुझ्न सक्नुहुन्छ। जसमा चाहिँ टिचरहरू चाहिँ एकदम इनर्जेटिक यङ हुनुहुन्छ, भर्खरको अब जसले चाहिँ तपाईँले भर्खर मिस क्रिस्टिना घिमिरे र सागर वैद्यलाई हेर्नुभयो, उहाँहरू पनि क्लास लेक्चर लिनुहुनेछ। त्यसै गरी अरू पनि हाम्रो पासआउटहरू जस्तै म भए सुनिल शर्मा सर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। त्यसै गरी भिआइटी इन्डियाको जुन भयो इन्स्टिच्युट अफ टेक्नोलोजी रहेको छ, त्यहाँ पनि पढिराखेको स्टुडेन्टहरूले चाहिँ क्लास लिनुहुनेछ। र यसमा चाहिँ हामीले तपाईँहरूको जुन रेकर्डिङ लेक्चरहरू हुन्छ, त्यसै गरी हाम्रो जुन युट्युब च्यानल छ आइएम ट्रान्सक्रिप्सन, तपाईँहरूले अफकोर्स नै त्यो च्यानल भिजिट गर्नुभएको होला जस्तो लाग्छ मलाई। धेरैजना एस्पिरेन्टहरूले भिजिट नै गरेका हुन्छन्। त तपाईँहरूले चाहिँ त्यो च्यानलमा भएको लेक्चरहरू पनि सबै एसेस गरेर पाउनुहुनेछ। त्यसै गरी तपाईँहरूले नोट र स्टडी मेटेरियलहरूमा जस्तै चाहिँ प्र्याक्टिस क्वेसनहरू सबै कुराहरू प्रोभाइड गर्नेछ, र विकली टेस्टहरू पनि हामीले गराउनेछौँ। र त्यसमा चाहिँ यदि टप गर्नुहुन्छ भने तपाईँहरूले केही प्राइज पनि दिनेछ। त्यसै गरी क्याटेगोरी 2 चाहिँ यसमा इन्क्लुड नगरिएको कुरा भनेको लाइभ क्लास हुँदैन। त्यसै गरी तपाईँले चाहिँ नोट र स्टडी मेटेरियल त्यस्तो टिचरसँग कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि तपाईँले त्यो पाउनुहुन्न, तर बाँकी सबै कुराहरू पाउनुहुन्छ। जसै चाहिँ यो जुन सुपर 100 क्लास भएको हुन्छ त्यो सबै लेक्चरहरू पाउनुहुनेछ। त्यसै गरी युट्युबको सबै भिडियोहरू पाउनुहुनेछ, र विकली टेस्ट पनि हुन्छ, प्राइज पनि पाउनुहुनेछ। र अर्को भनेको क्याटेगोरी 3 रहेको छ, त्यसमा चाहिँ हामी सबै फ्री फिचर्स हो। फ्री फिचर भनेको हामी कहिले काहीँ यो जुन रेकर्डेड लेक्चर्सहरू हुन्छ हाम्रो युट्युबमा प्रिमियर गर्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र प्रिमियर पछाडि फेरि त्यो प्राइभेट हुनेछ, भने पछाडि केही समयको लागि, लिमिटेड समयको लागि मात्रै तपाईँले हेर्न सक्नुहुनेछ। त्यो समयमा तपाईँले हेर्नुभयो भने राम्रो, त्यसको लागि चाहिँ तपाईँले युट्युबलाई सब्सक्राइब गरेर बस्नुहुन्छ भने तपाईँले नोटिफिकेसन पाउनुहुनेछ एक दिन दुई दिन अगाडि नै कि तपाईँले यो भिडियो आउनेवाला छ भनेर, र तपाईँले त्यति बेला हेरेर लाभ उठाउन सक्नुहुन्छ। त्यसै गरी जुन चाहिँ हाम्रो मोडल टेस्ट छ त्यो चाहिँ सबैको लागि फ्री हो, तपाईँले दिन सक्नुहुन्छ। यदि टप गर्नुहुन्छ भने तपाईँले चाहिँ प्राइज पनि दिनेछ। त यो चाहिँ हाम्रो रहेको छ। र फी भनेको हामीले एकदमै न्यून राखेका छौँ सकभर, होइन, त्यो भनेको यसमा सुपर 100 100 स्टुडेन्टलाई मात्र लिन्छौँ, जसको फिक्स्ड प्राइस भनेको फी भनेको 5,555 रहेको छ भने हाम्रो क्याटेगोरी 2 लागि रेकर्डेड लेक्चर्समा 3,333 रहेको छ। र अर्को भनेको फ्री रहेको छ क्याटेगोरी 3। यसमा मैले नम्बर अफ स्टुडेन्टको भन्दाखेरि यो क्याटेगोरी 1 चाहिँ 100 मात्रै स्टुडेन्ट हामी लिनेछौँ, र यसमा चाहिँ लगभग हाम्रो 70 जति स्टुडेन्ट प्लस होइन एडमिसन भइसकेको छ। त्यही भएर चाहिँ तपाईँ अहिलेसम्म एडमिसन लिनु भएको छैन भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। यो मिटिङ सक्ने बित्तिकै हामीले मेसेज गर्न सक्नुहुनेछ, हामी चाहिँ तपाईँले हेल्प गर्नेछौँ एडमिसन लिनमा। त्यसै गरी क्याटेगोरी 2 चाहिँ जति पनि स्टुडेन्टहरू तपाईँले एडमिसन लिन सक्नुहुन्छ। क्याटेगोरी 3 भनेको फ्री, यसको लागि कुनै पनि रेजिस्ट्रेसन गर्नु पर्दैन। तपाईँले हाम्रो फेसबुक पेज युट्युबलाई चाहिँ भिजिट गर्दा हुन्छ, त्यहाँबाट सबै लाभहरू उठाउन सक्नुहुन्छ। ओके, र मैले प्रोसेस भन्दाखेरि तपाईँले सुरुमा चाहिँ एउटा फर्म छ हाम्रो, त्यसलाई भर्न सक्नुहुनेछ। फर्म चाहिँ हामीले हाम्रो फेसबुक पेज आइएन ट्रान्सक्रिप्सन, यो चाहिँ हाम्रो लोगो छ, तपाईँले गएर फेसबुकमा खोज्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले फर्म भर्नुहोला र हामीले कन्ट्याक्ट गर्दा हुन्छ। कन्ट्याक्ट भनेको मेरो चाहिँ पर्सन भनेको डिस्क्रिप्सन जसवाला रहेको छ, आइएन ट्रान्सक्रिप्सनमै मेसेज गरेर तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ। र तपाईँहरूले चाहिँ अहिलेको लागि म्युट गर्दा हुन्छ सबैजनालाई। र त्यसै गरी तपाईँले कुनै पनि किसिमको यसमा सोध्नुपर्ने कुरा छ भने तपाईँले हामीले चाहिँ यो कन्ट्याक्ट नम्बर 9860090930 कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज तपाईँहरूले चाहिँ आफ्नो म्युट गरिदिनुहोस्। ओके, त्यस पछाडि तपाईँले पेमेन्टको कुरा गर्दाखेरि पहिला चाहिँ फर्म भर्नुहुनेछ, र पेमेन्ट चाहिँ त्यस पछाडि गर्ने हो। र पेमेन्ट गर्नको लागि हामीले कन्ट्याक्ट गर्नुहोस्, हामीले चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट अथवा इसेवा आइडी दिनेछौँ। त्यसमा चाहिँ तपाईँले पे गरेर तपाईँले हामीलाई रिसिप्ट पठाउनुहुनेछ, र तपाईँको एडमिसन कन्फर्म हुनेछ। र त्यस पछाडि सबै क्लासको डिटेलहरू, तपाईँको रेकर्डेड लेक्चर्सहरूको लिङ्कहरू तपाईँको इमेलमा पठाइनेछ। त्यसै गरी हाम्रो टिचर टिमको भन्दाखेरि सुपर 100 चाहिँ हामीले क्लास गराउँदाखेरि फिजिक्सको टिचर टिममा चाहिँ 7 हुनुहुन्छ। इन्जिनियर सुनिल शर्मा जोसँग चाहिँ 7 अफ टिचिङ एक्सपिरियन्स रहेको छ, थुप्रै इन्स्टिच्युट कलेजहरूमा पढाउनुहुन्छ, लेक्चर हुनुहुन्छ। त्यसै गरी इन्जिनियर योगेन्द्र झा हुनुहुन्छ, उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। त्यसै गरी अरू पनि तपाईँले यहाँ चाहिँ नामहरू हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ कहाँ कहाँ अहिले पढ्दै हुनुहुन्छ अथवा पढिसक्नु भएको छ, त्यो सबै यहाँ डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो म्याथमेटिक्स टिम भन्दाखेरि म आफै छु, तपाईँले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ। यदि चिन्नु भएको छ भने ठिकै छ, तपाईँले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। हाम्रो डेमो क्लासेसहरू केही राखिदिएका छौँ हामीले, तपाईँले त्यहाँबाट पनि हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ हाम्रो टिम चाहिँ कस्तो रहेको छ। ओके, त्यसै गरी हाम्रो केमिस्ट्री टिम भन्दाखेरि 5 रहेको छ। त्यसै गरी इङ्ग्लिस टिम भनेको यसरी 2 रहेको छ। र मैले यसैसँगै अब यसलाई चाहिँ कार्यक्रम जुन छ हाम्रो टक सेसन, त्यसलाई चाहिँ मैले अगाडि बढाउन चाहेँ। र त्यसको लागि चाहिँ मैले सुरुवातमा सुमन तामाङ, जो चाहिँ आयोगको टपर हुनुहुन्छ 2077
उहाँलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु उहाँको चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि इन्ट्रान्स चाहिँ तपाईँले कसरी प्रिपेयर गर्नुभयो, तपाईँले के कुराहरूमा ध्यान दिनुभयो र तपाईँले चाहिँ बिचमा चाहिँ कहिले यस्तो फिल भयो कि भएन, होइन म डिस्ट्र्याक्ट हुँदैछु, मेरो नाम चाहिँ निस्किँदैन होला, यो त्यो होइन, तपाईँले बिचमा के फिल गर्नुभयो त्यो सबै हामीसँग सेयर गर्नुहोस् ताकि हामी स्टुडेन्टहरूलाई मभन्दा पनि जुन अझै 2078 एक्सपिरियन्सहरू छन् उहाँहरूलाई चाहिँ हेल्प हुनेछ कि उहाँहरू चाहिँ के गल्ती नगरो जुन चाहिँ तपाईँले गर्नुभयो अथवा तपाईँले के राम्रो गर्नुभयो त्यो चाहिँ पाथमा मतलब बताइदिनुहोस् ताकि उहाँहरूले पनि त्यस पाथमा हिँडेर उहाँहरूले पनि नाम निकाल्न सफल हुन सकोस्। सुमन तामाङ, म तपाईँले रिक्वेस्ट गर्न चाहन्छु, स्क्रिन इज योर्स। हुन्छ, थ्याङ्क यू सर। मेरो आयो इन्ट्रेन्स एक्जामिनेसनको लागि प्रिपरेसन चाहिँ 12 स्टार्ट गरेको थिएँ मैले, 12 सेकेन्ड मन्थतिरदेखि। त्योभन्दा अगाडि चाहिँ मैले त्यति त्यस्तो प्लान पनि केही बनाएको थिइनँ आयो इन्ट्रेन्स एक्जामिनेसनकै लागि भनेर। अनि फर्स्ट त मैले त्यही क्वेसन ब्याङ्कबाट त्यतिकै क्वेसन हेर्दै मात्र बस्थेँ त्यही क्वेसनहरूसँग फ्यामिलियर हुनको लागि। अब त्यति बेला त्यति बढी मार्क्स ल्याइन्छ जस्तो नि लाग्दैन थियो किनभने त्यो कोर्स त त्यति बेला भर्खर स्टार्ट मात्र हुँदै थियो 12। अनि त्यही समयदेखि नै मैले 11 पनि रिभाइज गर्दै गएँ। जुन जुन कन्सेप्टहरू मलाई अलिक गाह्रो लाग्थ्यो त्यो मैले त्यति बेलातिरदेखि नै रिभाइज गर्दै गएँ। जस्तै रोटेसनल डाइनामिक्स त्यति मलाई आउँदैन थियो, त्यो मैले रिभाइज गर्दै गएँ। अनि अप्टिक्सतिरको पनि राम्ररी हेर्दै गएँ। अनि डिफ्रेन्ट प्लेटफर्म्सहरूमा विकली टेस्टहरू पनि दिँदै गएँ। अनि सुरु सुरुमा त त्यति राम्रो मार्क्स आउँदैन थियो, तर त्यति डिमोटिभेटेड चाहिँ भएन त्यति बेला। अनि बिस्तारै मार्क्स बढ्दै गयो बढ्दै गयो। अनि यस्तो विकली टेस्टहरूमा नि ऱ्याङ्क राम्रै आउन थाल्यो। त्यहाँदेखि चाहिँ आफैमा अलिक सेल्फ कन्फिडेन्स पनि बढ्यो अनि ऱ्याङ्क पनि राम्रै आउँला कि झै लाग्न थाल्यो। तर त्यति बेलासम्म पनि मेरो त्यो प्रिपरेसन चाहिँ पुरै फास्ट पेसमा गइराखेको थिएन। 12 दसैँ तिहारको बिदापछि चाहिँ मैले अलि पुरै त्यसमा नै बढी ध्यान दिन थालेँ। 12 जानिसकेपछि बुझिसकेपछि म जहिले त्यो क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्दै बस्थेँ, टाइम पाएँ कि मैले त्यही क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्दै बस्थेँ। अनि नआएको क्वेसनहरू त्यतिकै कलेक्ट गर्दै बस्थेँ अनि त्यो फेरि पछि रिभाइज गर्दै बस्थेँ। अनि त्यसपछि लकडाउन स्टार्ट भयो। लकडाउन चाहिँ मेरो लागि अलि बेनिफिसियल नै रह्यो। अब लकडाउनमा फर्स्ट मन्थ त भए 12 एक्जाम हुन्छ कि भनेर मैले त्यही 12 रिभाइज गर्दै बसेँ। अनि फेरि अर्को सेकेन्ड मन्थ चाहिँ मैले पुरै धेरै नै प्र्याक्टिस गर्दै बसेँ त्यही आयो इन्ट्रेन्स एक्जामिनेसनकै लागि भनेर। क्वेसन ब्याङ्क मसँग 3 क्वेसन ब्याङ्क थियो, मैले 3 सकाइदिएको थिएँ। अनि तर त्यो फर्स्ट मन्थ सकिएपछि चाहिँ आफैलाई अलि ब्रेक चाहिन्छ कि जस्तो लाग्यो, त्यो पुरा बर्न्ड आउट जस्तो फिल हुने। अनि यो अब कहिले केही पनि केही सर्टेन नै छैन, यो हुन्छ कि हुँदैन, कहिले हुन्छ केही थाहा छैन। यत्रो धेर प्र्याक्टिस गरेर बिचमा आफ्नै माइन्डलाई बढी प्रेसर हुन्छ जस्तो लाग्यो। अनि मैले केही टाइम चाहिँ ब्रेक लिएँ। ब्रेक लिनभन्दा अगाडि मेरो स्कोर त्यस्तै 115-120 त्यतिकै बिचमा आउँथ्यो। र त्यो ब्रेक लिइसकेपछि चाहिँ आफैमा अलि त्यो एनर्जाइज फिल हुने अनि अझ प्र्याक्टिस गर्नलाई अलि बढी मजा आउने त्यस्तो हुन थाल्यो। अनि त्यसपछि चाहिँ मेरो फेरि स्कोर अलि बढेर गयो, जहिले 120 माथि नै आइबस्थ्यो। अनि निकै नै राम्रो रह्यो। अनि रुटिनहरू चाहिँ कस्तो थियो भने त्यतिकै बिहानै उठ्ने, 5:30 उठ्ने अनि फेरि 6-9 म 3 सेसनमा पढ्थेँ 50 अनि फेरि 10 ब्रेक गर्दै पढ्थेँ। अनि फेरि दिउँसो 11 चाहिँ क्वेसन ब्याङ्क र अरू अनलाइन प्लेटफर्म्सहरूमा मक टेस्ट दिँदै बस्थेँ। अनि फेरि बेलुका चाहिँ मेरो त्यो दिनभरिमा के भयो, के प्र्याक्टिस गरियो भनेर रिभिजन जस्तै हुन्थ्यो। अब फ्ल्यास कार्ड्सहरू बनाउनु पर्नेछ या केही क्वेसनहरू फेरि प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ भने म त्यही बेलुकातिरकै टाइममा गर्थेँ। अनि फेरि सुत्नुभन्दा अगाडि चाहिँ अर्को दिन के पढ्ने भनेर म प्लानिङ गर्थेँ। अनि जुन मैले चिज भने नि कुन चाहिँ चिज चाहिँ मैले अलि बढी गरेको भए हुन्थ्यो जस्तो लाग्छ भने ब्रेक चाहिँ अलि टाइममै लिएको भए ठिक हुने रहेछ। अब हामी आयो इन्ट्रेन्स एक्जामिनेसनको लागि राम्रो ऱ्याङ्कमा नाम निकाल्ने भनेर यस्तो धेर प्र्याक्टिस गर्छौँ, तर हामीले त्यो टाइममा आफ्नै मेन्टल हेल्थलाई चाहिँ इग्नोर गर्न नहुने रहेछ। टाइम टाइममा ब्रेक लिइबस्नुपर्ने रहेछ किनभने अब त्यत्रो हार्डवर्क गरेपछि हाम्रो बडीले पनि केही त डिजर्भ गर्छ। त्यही भएर त्यो ब्रेक चाहिँ लिनुपर्ने रहेछ। अनि कहिले डिमोटिभेटेड चाहिँ फिल नहुनुपर्ने रहेछ, आफ्नो हार्डवर्कमा बिलिभ गर्नु पऱ्यो। आफूले जति
जति वर्क लगाएको छौँ नि त्यो आय राम्रो नाम निकाल्नको लागि जति प्र्याक्टिस गरेको छौँ त्यसमा विश्वास गर्नु पऱ्यो अनि कहिले डिमोटिभेटेड फिल हुन भएन. थ्याङ्क यू. थ्याङ्क यू सो मच सुमन. त्यसै गरी चाहिँ म अब अर्को हाम्रो टक सेसनको लागि मिस क्रिस्टिना गिमेललाई चाहिँ आग्रह गर्न चाहन्छु. तपाईँले चाहिँ पनि आफ्नो इन्ट्रान्स जर्नी चाहिँ तपाईँको कस्तो रह्यो त्यसलाई चाहिँ सेयर गरिदिनु. अरूजनाले चाहिँ म्युट गरिदिनु होला. ओके क्रिस्टिना तपाईँले चाहिँ अन गरेर भन्न सक्नुहुन्छ. हजुर सर. ओके थ्याङ्क यू. हुन्छ. मैले नि म तर मैले पहिले फिक्स भएको थिएन कि म इन्जिनियरिङ पढ्छु कि म त बायो स्टुडेन्ट हो त्यसैले म मेडिकलमा जान्छु कि भनेर नि सोचिरहेको थिएँ. अब टुवेल्भको इन्जिनियरिङ आएपछि मात्र म स्योर हुन थालेँ कि अब चाहिँ म इन्जिनियरिङै गर्छु भनेर. त्यही पछि मात्र मैले म्याथको लागि अलि बढी के अरे प्रिपेयर गर्न सुरु गरेँ. म्याथमा के छ, कुन कुन सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ, फिजिक्सलाई कसरी पढ्ने भनेर त्यसपछि बल्ल सुरु गरेको. मैले लकडाउनमा चाहिँ धेरै हेल्पफुल भयो. लकडाउनले लकडाउनमा भएको त्यो टाइमलाई मैले राम्रोसँग युटिलाइज गर्न पाएँ. अब स्टार्टिङमा क्लासहरू पनि लिन थालेँ. मैले त्यो म्याथहरूको कस्तो हुन्छ के पढ्नुपर्छ भन्ने थाहा थिएन त्यही भएर क्लासहरू लिएँ. त्यसलाई नै म्यानेज गर्दै टाइम म्यानेज गर्दै बेसिकबाट कन्सेप्ट लिँदै सबै सब्जेक्टहरूलाई पढ्न थालेँ. धेरै मेन चाहिँ फिजिक्स र म्याथलाई दिएँ किनकि त्यसबाट धेरै मार्क्स आउँछ. अरूलाई पनि पढ्न चाहिँ पढेको हो फिजिक्स केमेस्ट्री इङ्ग्लिसहरूलाई पनि त्यसलाई नेग्लेक्ट चाहिँ गरेँ होइन. अनि अरू स्टार्टिङमा त ठिकै लाग्दै गयो. क्वेसन्सहरू जति धेरै प्र्याक्टिस गर्थेँ त्यति राम्रो हुँदो रहेछ. क्वेसन्सहरू प्र्याक्टिस गर्दै गएँ अनि कुनैमा कन्फ्युजन लाग्यो भने फेरि त्यो च्याप्टरलाई रिभिजन गरेँ. कुनै क्वेसन गाह्रो लाग्यो भने विकली टेस्टहरू दिँदै गएँ. पहिले त स्टार्टिङमा त्यति राम्रो हुँदैन थियो. 80-60-70 या त 80 रेन्जमा आउँथ्यो. पछि पछि हुँदै गएपछि राम्रो हुँदै गयो. 100 गर्न थाल्यो अनि त्यसपछि आफूलाई आफूमा नि कन्फिडेन्स हुन थाल्यो कि अब चाहिँ राम्रो हुँदै जान्छ भनेर. त्यसैले पछि लकडाउनमा बिचमा चाहिँ धेरै टाइम ग्याप भएको भएर एक्जाम हुन्छ कि हुँदैन, 12 एक्जाम हुन्छ कि हुँदैन भनेर स्योर थिएन. त्यस बेलामा चाहिँ पढ्ने कि नपढ्ने, यो यसो पढेर फेरि पछि युज हुन्छ कि हुँदैन भन्ने पनि डर लाग्थ्यो. त्यही भएर बिचमा डर भए पनि राम्रोसँग पढ्न चाहिँ पढ्दै गएँ. अरू भनेको टाइम म्यानेजमेन्ट गर्न चाहिँ धेरै इम्पोर्टेन्ट हुँदो रहेछ. जति चाँडो क्वेसन्सहरू एटेम्प्ट गर्न सक्यो त्यति राम्रो हुँदो रहेछ. त्यसैले आफैले टाइम सेट गरेर म यतिवटा 100 कुनै एउटा बुकबाट सेटहरू गरेर त्यसको 100 क्वेसन्सलाई मैले यति टाइममा चाहिँ भ्याउँछु भनेर प्र्याक्टिस गर्दै गएँ डेली. त्यसले गर्दा टाइम म्यानेज गर्नलाई धेरै हेल्पफुल भयो. अनि अरू अरू सब्जेक्टहरूलाई पनि त्यसरी नै प्र्याक्टिसहरू गर्दै गएँ. अनि अब अरूहरू कसै कसैलाई थ्योरी मात्र पढ्ने कि फर्मुला मात्र पढ्ने भन्ने नि कन्फ्युजन हुँदो रहेछ. फर्मुलाहरू भन्दा पनि कन्सेप्ट राम्रोसँग लिएर पढ्यो भने चाहिँ धेरै हेल्पफुल हुँदो रहेछ. सरहरूको गाइडेन्स लिएर मैले पनि त्यही गरेको थिएँ. पछि पछि एक्जाम आउन 1 महिना हुने या त 2 हप्ता बाँकी रहँदाखेरि चाहिँ पछि डर लाग्न थाल्यो कि अब यत्रो पढेकोले पछि बिचमा गएर एक्जामको बेला बिर्सिन्छ कि भनेर. त्यसले गर्दा डिमोटिभेट पनि भयो. पछि पछि गएर सरहरूलाई कन्सल्ट गर्दै गएँ अनि सरले मोटिभेट गरेपछि अनि एक्जाममा दिँदाखेरि खुसी लागेको थियो. थ्याङ्क यू सर. ओके थ्याङ्क यू सो मच क्रिस्टिना, तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गरिदिएकोमा. र हाम्रो चाहिँ मोनोटोनस भइरहेछ प्रोग्राम, त्यसै बिचमा चाहिँ हल्का रमाइलोको लागि हाम्रो को होस्ट इन्जिनियर सुनिल शर्मा सरलाई चाहिँ म रिक्वेस्ट गर्न चाहेँ हल्का बिचमा सायरी र प्लस हल्का इन्ट्रान्स चाहिँ प्रिपरेसन गर्ने स्ट्राटेजी के हुनसक्छ स्टुडेन्टहरूलाई त्यो पनि हल्का सेयर गरिदिनको लागि म सुनिल शर्मा सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु. सुनिल शर्मा सर, तपाईँले हामीले सुनिराख्नु भएको छ? हुन्छ भने सर भिडियो अन गरेर होइन र हल्का चाहिँ इन्ट्रान्स तपाईँसँग थुप्रै एक्सपिरियन्सहरू रहेको छ पढाउनेदेखि लिएर तपाईँले आफै इन्ट्रान्स क्र्याक गरेर अनि त्यहाँबाट पास आउट पनि हुनुभएको छ आयुबाट, आफ्नो एक्सपिरियन्स पनि र प्लस हल्का बिचमा रमाइलो त भन्नै पर्दैन तपाईँले गरिहाल्नुहुन्छ. गुड मर्निङ सबैजनालाई. मलाई थाहा छ सबैजना
दीक्षा जी म्यूट कर दिन मैं था सब जान मैं धीरे मिस करते हुए तो भन्न पर्दन ऐसा ल मेरो नाम सुनील शर्मा म पनि 2072 को ब्याच हो सिभिल इन्जिनियरिङ पुलचोकबाट नै पढेको हो अनि म मेरो एउटा एक्सपिरियन्स सेयर गर्दैछु जुन मसँग घटना घटेको हो अनि अनि के भएको के थियो मलाई अहिलेसम्म याद हुन्छ त्यो कुरो 2053/04/21 गते मेरो बर्थडे थियो है अनि त्योभन्दा पहिला मेरो जस्ट इक्जाम दिँदाखेरि त्यो इन्ट्रान्स इक्जाम दिँदाखेरि मेरो पर्सेन्टेज आउने भनेको 50-60% भन्दा कहिले बढी आउँदै आउँदैन थियो 60 धेरै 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 रिसाएर आयो भने 65% जति आउँथ्यो क्या है ब्रिसले थाहा छ सबै थियो अनि मलाई यति डर लाग्यो होइन सर जसरी चाहिँ सुमन तामाङले भन्नुभयो नि उहाँको पनि सुरु सुरुमा त्यस्तै थियो सबैले त्यस्तै हुन्छ सर मेरो पनि ऱ्याङ्क त्यस्तै हुने गर्थ्यो पर्सेन्टेज त्यस्तै आउँथ्यो होइन सबैले सुरुमा त्यस्तै हुन्छ कसैले पनि सुरुमा 100 आउँदैन कसैले पनि सुरुमा 110 आउँदैन यो कुरा चाहिँ बुझिहाल्नुहोस् है मक टेस्टमा सुरुमा मोडल टेस्ट तपाईँले गर्दाखेरि एउटा 100 जुन क्वेसन तपाईँले गर्नुहुन्छ त्यसमा तपाईँको सुरुमै 100 कट्दैन क्या त्यस्तो कसैको पनि भएको छैन तपाईँको पनि हुने छैन ठिक छ त्यही भएर चाहिँ डिमोटिभेट हुनु हुँदैन तपाईँले हार्डवर्क तपाईँले आफ्नो पढाइमा कन्सन्ट्रेट गरिराख्नुपर्ने हुन्छ कसैको पनि सिधै 100 सुरु हुँदैन त्यस्तो भयो भने त उसले पढ्नै पर्दैन जस्तो हुन्छ त्यही भएर चाहिँ तपाईँले सुरुदेखि नै अब आजदेखि प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुरुमै मार्क्स आउँछ भन्ने कुरा चाहिँ सोचिराख्नु पर्दैन हुन्छ सर सुनील शर्मा सर कन्टिन्यू गर्नुहोस् थ्याङ्क यू फर इन्टरप्ट सरी फर इन्टरप्टिङ ल मेरो अब मैले फाइन्ड आउट गरेँ कि मैले गल्ती के गर्दैछु त मैले के सोचेँ कि बर्थडेको दिन खुब मजाले बर्थडे मनाइरहेछु केक सेक खान्छु मासु सासु खान्छु अनि त्यसपछि केही सोचौँला ठिक छ अनि मैले ठ्याक्कै पहिला बर्थडे मनाएँ साथीहरू भयो खायो मासु पकायो त्योहरू भयो खुब पार्टी भयो इन्जोय भयो त्यसपछि पो बसेर आफ्नो डिस्ट्र्याक्सन लेखेँ के कि मैले के केले डिस्ट्र्याक्ट गरिरहेछ त फर्स्टमा सबै लैला मजनुको कहानी हो सबलाई थाहा छ त फर्स्टमा लैला मजनुले डिस्टर्ब गरिरहेछ बुझिहाल्यो लैला मजनु भनेको मैले के बुझ भन्न खोजिरहेको छु दोस्रो थियो मेरो मोबाइलले धेरै डिस्ट्र्याक्ट गरिरहेको थियो है तेस्रो भनेको सबभन्दा मलाई डिस्टर्ब गर्ने भन्न खोजेको केले नि हो भने त्यो भनेको मैले प्रिपरेसन गर्दाखेरि म बोल त्यो हुन्छ नि क्वेसन ब्याङ्क त्यो क्वेसन ब्याङ्क अनुसार गर्थेँ क्या जुन सबभन्दा मेरो हुन्छ नि विकेस्ट पार्ट थियो त्यो इन्ट्रान्स प्रिपरेसनको कहिले पनि जबसम्म आफूलाई चेप्टर वाइज कन्फिडेन्स छैन नि कहिले पनि क्वेसन वाइजमा नजानु मेरो सलाह पर्सनल सबैको आफ्नो आफ्नो व्यू मैले त्यही गर्दाखेरि त्यो भयो ठ्याक्कै मलाई 1 महिना टाइम थियो म भने यो 1 महिनामा जसरी नि क्र्याक गर्नै पर्छ अब त्यसैले म के गरेँ कि रुम हाम्रो गाउँ घरकोतिर मान्छेहरू धेरै आउँछ कि रुममा क्या अनि धेरै डिस्टर्ब हुन्थ्यो अन्त मैले 1 महिनाको लागि सबै छोडछाड गरेर पुल्चोकको होस्टेलमा बिडी सरसँग गइदिएँ म पहिला त भित्र पस्न पाउँथ्यो कि अहिले अलिक कडा नियम भइसकेको छ यो कुरा चाहिँ नगर्नुपर्ने थियो होइन यो इलिगल कुरा हो सरी है हैन सर एक्सपिरियन्स भन्दिए अनि 1 महिनासम्म मैले चेप्टर वाइज प्रिपरेसन गरेँ है अनि 1 महिनामा अब सोच्नु न कस्तो पढाएँ कि पुरै फिजिक्स सकाएँ पुरै म्याथ सकाएँ पुरै भनेको केमिस्ट्री सकाएँ अनि पुरै इङ्ग्लिस सकाएँ इङ्ग्लिस पनि मेरो धेरै फेभरेट हो क्या सुरुदेखि नै म इङ्ग्लिस पढ्न मलाई धेरै मन लाग्छ अनि 1 महिनामा पढाएँ जब 1 हप्ता बाँकी थियो मेरो डेट लिएको जुन मैले 25 गते रोजा थिएँ अनि 1 महिना बाँकी थियो ए सरी 1 हप्ता बाँकी थियो अनि त्यसपछि एउटा सटर्डेको इक्जाम दिएँ झन्न 100 भित्र आयो क्या अनि त्यसपछि विश्वास भयो अब सायद निस्किन्छ कि त्यसपछि 1 हप्ता पछि इन्ट्रान्स इक्जाम दिन गएँ मेरो आँखा यस्तो भन्दा अलिकति पनि त्यो भइरहेको थिएन ल यो के छ यो के छ यो के छ सबै फटाफट क्वेसन गरेँ जब आइरहेछ बिर्सि सर सोध्नु भइरहेछ कि नाम निस्किन्छ उसले सर मेरो निस्किँदैन त भने किन यति सजिलो क्वेसन आएको थियो सर त्यो त सबले गरे होला अनि ब्रिसिस होला होइन निस्किन्छ निस्किन्छ त्यो त सजिलो हजुरले प्र्याक्टिस गरेर आएको लाग्यो
अनि त्यही भएर मैले मिस्टेक इन्ट्रान्स एक्जाममा सबभन्दा पहिला के गरेको त्यही चेप्टर वाइज प्रिपेरेसन नगरेर गरेको हो। त्यसैले चेप्टर वाइज प्रिपेरेसन स्योर गर्नु है मेरो सल्लाह है। डिस्ट्रेक्सन जति छ नि त्यो लेख्नु अनि वालमा टाँसिदिनु कि मलाई यो चिजले डिस्ट्रेक्सन गरिरहेछ यो चिज म गर्दैन बुझ्नुभयो यही हो मेरो। अनि बोर भयो होला म एउटा फनी साइरी सुनाइदिन्छु है ठिक छ। तर सबले माइक अन गरेर वाह वाह भन्नुपर्छ फिल आउँछ क्या त्यही भएर है ठिक छ। सरलाई जहिले वाह वाह हो भनेपछि त सरले पढाउन पनि सुरु गर्नुहुन्न अनि भन्नै पर्यो नि सुरुमा सफेद साडी पे जब तुम लाल बिंदी लगाती हो सच कहता हूँ एम्बुलेंस नजर आती हो। सफेद साड़ी पे जब तुम लाल बिंदी लगाती हो सच कहता हूँ एम्बुलेंस नजर आती हो। तुझ में और एम्बुलेंस में फर्क है सिर्फ इतना एम्बुलेंस घायल को ले जाता है और तुम घायल कर जाती हो। यस्तो न भन्नु न त फेरि म गएर अहिले फेयर ह्यान्डसम लाउन सुरु गर्दिन्छु म सबैजनाले आफ्नो माइक म्युट गरिदिनु होला ताकि नोइज नहोस्। ओके हामी चाहिँ अब प्रोग्रामलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसैसँग हाम्रो अर्को स्पिकर हुनुहुन्छ मिस्टर सागर वैद्य उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो इन्ट्रान्सको कसरी प्रिपेयर गर्नुपर्छ जस्तो तपाईँले लाग्छ तपाईँले के मिस्टेक गर्नुभयो अथवा के राम्रो चाहिँ गर्नु स्टेप उठाउनु भयो त्यो चाहिँ हामीसँग सेयर गरिदिँदाखेरि स्टुडेन्टलाई एकदमै हेल्पफुल हुनेछ सागर वैद्य। र एउटा अझै म कुरा जानकारी गराउन चाहन्छु सागर वैद्य भनेको हाम्रो सुपर हन्ड्रेडमा पनि पढाउनु हुनेछ र उहाँले चाहिँ फिजिक्सको क्लास लिनुहुनेछ। ओके गुड मर्निङ सबैजनालाई होइन म पनि अब आयो इन्ट्रान्स दिएको मान्छे हो। योभन्दा अघिल्लो त्यही अहिलेको लास्ट इन्ट्रान्समा 37th र्याङ्क आएको थियो। तर अमेजिङली मेरो स्टोरी चाहिँ अलिक फरक छ अरूको भन्दा। मेरो प्रिपरेसन पनि अलमोस्ट कम्प्लिटली 12th क्लास पछाडि सुरु भयो। त्यसपछि अनि अर्को फरक के छ त भन्दा मलाई लकडाउनले हेल्प होइन मलाई लकडाउनले चाहिँ घाटा गर्यो धेरै घाटा गर्यो। अनि 12th चाहिँ म के पढ्ने भन्ने म कन्फ्युज थिएँ किनभने मेरो इन्ट्रेस्ट मेजर इन्ट्रेस्ट भनेको फिजिक्समा हो। अनि मैले फिजिक्स ओलम्पियाडहरू पनि दिएको थिएँ। अहिले चाहिँ नेसनल फिजिक्स ओलम्पियाडको एक नम्बरमा नाम निस्केको थियो मेरो चाहिँ युरोप जाने कुरा थियो तर कोरोनाले गर्दा त्यो पोस्टपोन भयो। तर स्टिल जे भयो त्यसमा खुसी हुनु पऱ्यो। मेरो चाहिँ फिजिक्स पढ्न युएसए जाने ठुलो सपना थियो। त्यसैले म 12th चाहिँ के गर्ने कता जाने भन्ने चाहिँ म ऊ थिइनँ स्योर थिएन। त्यसैले 12th मैले आयो इन्ट्रान्सको केही पनि गरेको थिएन। मैले पिएको विकली टेस्टहरू चाहिँ दिन गएको थिएँ एक दुईपल्ट तर मेरो स्कोर 80 अबभ पनि थिएन किनभने मलाई त्यसमा त्यो त्यतातिर मेरो उनी थिएन इन्क्लिनेसनै थिएन मैले गर्छु भन्ने पनि थिएन। त्यसैले मलाई फेरि त्यो टेन्सन पनि थिएन मेरो 80 कटेको छैन अझै भनेर मलाई तनाव पनि थिएन। त्यसैले मेरो कम्प्लिटली प्रिपरेसन चाहिँ 12 पछाडि सुरु भएको पहिलो कुरा। लकडाउनले मलाई किन हेल्प गरेन त भन्दा लकडाउन ठ्याक्क हाम्रो 12th प्रिबोर्ड सकेपछि बोर्डभन्दा अगाडि बिदा भएको थियो। बिदा भएको बेला चाहिँ म गाउँ गएको थिएँ घर गएको थिएँ। मेरो घर चाहिँ प्युठान हो प्युठान जिल्ला धेरैले सुन्नु पनि भयो होला अलि धेरैलाई थाहा हुन्न प्युठान भन्ने छ भन्ने। प्युठान जिल्लामा चाहिँ मेरो घर थियो। म चाहिँ बोर्ड इक्जामभन्दा अगाडि एक महिना बिदा थियो सायद त्यो बेला चाहिँ 10-12 बस्ने भनेर गएको थिएँ। ठ्याक्क त्यो बेला लकडाउन भइदियो। अब समस्या के भयो त भन्दा मसँग न त्यहाँ बुक छ
न चाहिँ मसँग केही मेटेरियल छ, न किताब छ, न कापी छ, इभन क्यालकुलेटर समेत नभएको अवस्था थियो। अनि म उतै थुन्ने, त्यसपछि अब न बोर्ड एक्जामको टुङ्गो छ, आइवे त मैले सोच्दै सोचेको थिइनँ। अब म ओलम्पियाडको प्रिपरेसन गरौँ कि म बोर्ड एक्जामको प्रिपरेसन गरौँ कि म बाहिर जाने भए म स्याटको प्रिपरेसन गरौँ कि म ओलम्पियाडको प्रिपरेसन गरौँ अथवा आइवे पनि एउटा अप्सन राखेको थिएँ मैले, त्यसको प्रिपरेसन गरौँ के को प्रिपरेसन गरौँ भनेर म एकदमै कन्फ्युज थिएँ। मेटेरियल चाहिँ केही पनि थिएन, पहिला चाहिँ म एकदमै फ्रस्ट्रेटेड भयो त्यो कारणले। एक दुई महिना त फ्रस्ट्रेटेड भन्दा नि के भयो त भन्दा, ए अब लकडाउन छ, लकडाउन खुलेपछि सबै कुरा हुन्छ, ए अहिले त रिल्याक्स गर्ने हो भनेर त्यो बेला केही मतलबै गरिएन। घर गरे गइएको थियो, रमाइलो भयो, घुमफिर गरियो, उहाँ चाहिँ त्यस्तो लकडाउन कडा थिएन उहाँतिर यता जति, त्यसैले उहाँ चाहिँ घुमफिर पनि गरियो, यताउति गरियो होइन, खेलियो, घर भएपछि अब त्यस्तै त हो। अनि त्यसपछि एक दुई महिनापछि चाहिँ अब बोर्ड इक्जाम हुने रे भन्ने खालको कुराहरू आउनु थाल्यो होइन, रुमरहरू आउनु थाल्यो, अब यति दिन 15-20 दिनपछि हुने भन्ने कुराहरू आउनु थाल्यो। अब किताब सिताब केही पनि छैन, अनि मैले चाहिँ अलिअलि मेटेरियलहरू चाहिँ साथीहरूसँग मागेर अलिअलि घरमा भएको किताब, पहिले भएको किताबहरू अलिअलि हेरेर चाहिँ मैले अलिअलि प्रिपरेसन गर्न थालेँ। मलाई चाहिँ 11-12 समस्या केमा हुन्थ्यो त भन्दा, म्याथमेटिक्स मैले गरिहाल्थेँ, फिजिक्स पनि गर्थेँ, मलाई केमिस्ट्रीमा एकदमै समस्या हुन्थ्यो। केमिस्ट्री चाहिँ मेरो हल्का विक नै थियो भनौँ, किनभने मेरो 12 पनि 11 सुरुमा जाँदा सबैमा राम्रो मार्क्स आएको थियो, केमिस्ट्रीमा चाहिँ 40 मात्रै आएको थियो। केमिस्ट्री मेरो एकदम विक थियो, मैले केमिस्ट्रीको किताबहरू चाहिँ खोजेर पढ्न थालेँ। तर के भयो त भन्दाखेरि फेरि इक्जाम सऱ्यो, अनि फेरि फ्रस्ट्रेसन हुन थाल्यो। अलिअलि पढाइ हुन्छ, त्यो 1-2 महिनासम्म त सबै सम्झेर त बस्न सक्दैन, फेरि पोस्टपोन हुन्छ, कहिलेसम्मलाई यो थाहा छैन। अनि अब त्यो आइओएहरू ओलम्पियाडहरूको त प्रिपरेसन परै जाओस्, त्यसको त मेटेरियलै छैन मसँग। अनि लास्ट्टिर मेरो दिमागमा के आयो त भन्दाखेरि, होइन अब यसरी टाइम वेस्ट गरेर बोर्ड इक्जामको पछाडि लागेर केही फाइदा छैन, यो बोर्ड इक्जाम त जसरी होला यसपछिको चाहिँ इम्पोर्टेन्ट हो भन्ने हिसाबले चाहिँ मैले पछि असार साउनतिरबाट चाहिँ मैले अलिअलि आइओ इन्ट्रान्सको प्रिपरेसन गर्न थालेँ। अब मसँग सोर्सहरू केही थिएन, मैले युट्युबबाट प्रिपरेसन गर्न थालेँ, यत्तिकै युट्युबबाट सरर प्रिपरेसन गर्न थालेँ। त्यो हुँदाखेरि मेरो के भयो त भन्दाखेरि 80 मात्रै आउने मार्क्स चाहिँ अब 100 नजिक आउन थाल्यो त्यही युट्युबकै सहाराले। इन्डियन च्यानलहरू पनि हेर्थेँ, अनि मैले नेपाली पनि अलिअलि हेरेँ, मोस्टली इन्डियन च्यानलहरूबाट प्रिपरेसन गरेँ, मेरो 100 नजिक चाहिँ मार्क्सहरू जान थाल्यो। तर मैले एकदम सर्फेसियली प्रिपेयर गरेको थिएँ, अब युट्युब भनेपछि अब तपाईँहरूलाई थाहा नै हुन्छ सबै डिटेलमा त त्यहाँ दिन पनि सकिन्न, कन्टेन्ट हुँदा नि हुँदैन। हाम्रो लकीली ब्रिज किशोर सरले चाहिँ म्याथमेटिक्सको अलमोस्ट 90-95% चाहिँ म्याथ्समा हालिदिनु भएको थियो। मैले त्यति बेला त्यति फर्चुनेट थिइनँ कि मैले त्यो थाहा पाइनँ, खासै त्यताबाट पढिनँ मैले। लास्ट आवरमा चाहिँ यो च्यानलले मलाई एकदम हेल्प गरेको थियो, तर त्यो बेला चाहिँ मैले इन्डियन च्यानलहरूबाट पढ्दाखेरि अलमोस्ट सबै कन्टेन्ट हुँदैन, त्यहाँ सर्फेसियली हुन्छ, त्यसैले मेरो सर्फेसियल प्रिपरेसन मात्रै भयो। अनि मेरो भदौ असोजतिर चाहिँ मैले लकीली कसरी काठमाडौँबाट चाहिँ बुक्सहरू लगेँ। अब बुक्सहरू छ, पढ्न मन लाग्न छोड्यो, 12 पढ्न छोडेको 3-4 हुन थाल्यो, किताबै किताब छ, अब के पढ्ने, झन् कन्फ्युजन हुन थाल्यो। तर अब चाहिँ मैले एउटा सेड्युल बनाएँ कि सुरुमा पक्कै पनि बोर्ड इक्जाम हुन्छ, बोर्ड इक्जाम पछि आइयो इन्ट्रान्स हुन्छ। अब अहिले यस्तो लकडाउनको अवस्थामा विदेश जाने या पढ्न जाने फिजिक्स ओलम्पियाडहरू भनेको अलि परेको कुरा हो, तर आइयो त सर्टेन छ, आइयो त अलि सेफ जस्तो पनि छ भन्ने हिसाबले म चाहिँ अब चाहिँ कम्प्लिटली आइयोको लागि लाग्न थालेँ। पहिला बोर्ड इक्जाम पढ्छु अनि आइयो। अनि मैले एउटा ट्रिक के गरेँ त भन्दा, बोर्ड इक्जाम र आइयोको प्रिपरेसनलाई मर्ज गरिदिएँ मैले, किनभने पढ्ने कन्टेन्ट त एउटै हो। हामीले के गर्छौँ त भन्दा, टाइम छुट्याएर आउँछौँ कि, हाम्रो गल्ती, हाम्रो बोर्डको पढ्नलाई यति टाइम, फेरि आइयोको प्रिपरेसन गर्नलाई यति टाइम। मसँग त टाइम त कम थियो, अब दसैँपछि झ्यापै बिदा सिधा हुँदैन, बोर्ड इक्जाम पछि आइयो इन्ट्रान्स भइहाल्छ भन्ने कुरा थियो, त्यसैले टाइम त छैन। त्यसैले हामीले चाहिँ त्यो टाइम छुट्याएर बस्ने, आइयो यसलाई यति टाइम, यसलाई यति टाइम भन्नु चाहिँ मूर्खता हो, किनभने हाम्रो सिलेबस एउटै हो भनेपछि किन टाइमलाई हामीले छुट्याउने, मर्ज गरिदिउँ न, आइयोको लागि अलिकति क्वेसन बढी प्र्याक्टिस गर्नुपर्ने त हो भन्ने मेरो दिमागमा आयो। त्यो आइसकेपछि मैले के गर्न थालेँ भन्दा, कम्प्लिटली बोर्डको प्रिपरेसन गर्न थालेँ, तर त्यसलाई हल्का आइयो ओरिएन्टेड। आइयो ओरिएन्टेड भनेको के हो, आइयो ओरिएन्टेड भनेको तपाईँको कन्सेप्टलाई स्ट्रङ गराउनु पऱ्यो, र तपाईँले लङ एन्सर्सहरू लेख्नुभन्दा पनि तपाईँहरूलाई फ्याक्टहरू थाहा हुनु पऱ्यो, फर्मुलाहरू थाहा हुनु पऱ्यो। अनि मैले सर्टकट्सहरू खासै युज गर्ने थिइनँ, गर्नुपर्छ, सबैले गर्नुपर्ने चिज हो, मैले सर्टकट चाहिँ इन्ट्रान्समा पनि खासै युज गरिनँ, सर्टकट युज गर्ने थिएन, किनभने म हल्का त्यो ओलम्पियाडहरू त्यसको ब्याकग्राउन्डबाट आएको कारणले मैले चाहिँ प्रोसेसले नै गर्न मन पराउँथेँ। फिजिक्सको अलमोस्ट सबै क्वेसन मैले
जानेको मैले डिराइभ फर्मुला पनि ठाउँको ठाउँ हल्का सर र डिराइभ गरेर अनि त्यसमा भ्यालु स्यालु हालेर नै गर्थेँ। अलि म मेरो फरक थियो, तर सर्टकट भइदिएको भए अझै मेरो मार्क्सहरू चाहिँ बढी आउँथ्यो। मैले पहिलेदेखि सर्टकट तयारी गर्नुपर्ने रहेछ जस्तो लाग्यो। सर्टकट्सहरू चाहिँ सिक्नु हेर्नु, किनभने तपाईँहरूले सब्जेक्टलाई रिस्पेक्ट गर्नुहुन्छ, त्यसको सबै जानेर जान्छु भन्ने ठिक छ, तर तपाईँलाई ऱ्याङ्क ल्याउनु छ नि त आइओएमा। त्यो कारणले सर्टकट्सहरूलाई पनि तपाईँले के गर्नुपर्ने हुन्छ, कलेक्ट गरेर राख्दा एकदमै राम्रो हुँदो रहेछ। मैले चाहिँ त्यो गरिनँ, इन्ट्रान्ससम्म पनि गरिनँ, तर मलाई पछि लाग्छ सर्टकट्सहरू मैले गरे भए चाहिँ मेरो मार्क्स अझै बढी आउँथ्यो जस्तो लाग्छ। मैले चाहिँ किन अनि आइयुको प्रिपरेसन चाहिँ कसरी गर्दै त भन्दा एनइबीको पढ्ने, एनइबीको क्वेसनहरू क्वेसन ब्याङ्कबाट सरेर हेर्ने, ए अँ यो पनि गरिन्छ यो पनि गरिन्छ। त्यसपछि के गर्ने त भन्दाखेरि आइओएको क्वेसन्सहरू गर्ने, क्वेसन ब्याङ्कबाट गर्न थाल्ने। अनि त्यो इन्जिनियरिङ डोट भन्ने एउटा एप चाहिँ थियो त्यो बेला लकिली, त्यसमा चाहिँ मैले क्वेसनहरू अलिअलि मक इक्जामहरू दिन थालेँ। अब चाहिँ मेरो मार्क्स 105-110 चाहिँ पुग्न थाल्यो, किनभने मैले एक्चुली 11-12 कन्टेन्ट 11 पनि रिभाइज गरेँ, अनि 12 पनि एनइबीको प्रिपरेसन गर्दा गर्दै मैले बोर्ड इक्जाम आइओएको प्रिपरेसन पनि मेरो 80% भइसकेको थियो। क्वेसन प्र्याक्टिस बाहेक क्वेसन प्र्याक्टिस नै अलिअलि गरिरहेको थिएँ। त्यसपछि लकडाउन खुल्यो र म यता आएँ काठमाडौँ। काठमाडौँ आइसकेपछि बोर्ड इक्जामको प्रिपरेसन गर्दै थिएँ। बोर्ड इक्जामको प्रिपरेसन गर्दै गर्दा चाहिँ के भयो त भन्दाखेरि बोर्ड इक्जाम सकेको एक हप्तामा आइयो इन्ट्रान्स हुन्छ भन्ने हल्लाहरू आउनु थाल्यो। अनि बोर्ड इक्जाम त जसो तसो राम्रै भयो मेरो। अनि बोर्ड इक्जाम पछि चाहिँ अब एक हप्तामा हुने भनेपछि म एकदमै फ्रस्ट्रेटेड भएँ। तर सबैको लागि त्यही हो त्यो एक महिना त। अनि अर्को हामीले गर्ने गल्ती भनेको त्यही लाग्छ क्या मलाई, हामीले कन्डिसन्सहरूलाई कसरी बनाउँछौँ त भन्दाखेरि आफ्नो फेभरमा छैन भने जस्तो गर्छौँ कि, त्यस्तो हुँदै हुँदैन। कन्डिसन सबैको लागि एउटै हो नि। अघि सरले नि भन्नुभयो सुरुमा मार्क्स बढी आउँदैन, सुरुमा मार्क्स नआउनु सबैको त्यही हो। एक दुईजनाको आउला लकिली किन आउँछ त भन्दाखेरि तिनीहरू त्यो त्यस दिन जुन जुन क्वेसन च्याप्टरबाट क्वेसन आएको थियो त्यो च्याप्टरमा स्ट्रङ होला उनीहरू, त्यो च्याप्टरको मात्र क्वेसनहरू गरे होला पहिला त्यो केही होला। तर तपाईँले 10 मक इक्जामको चाहिँ तपाईँले एउटा प्याटर्न हेरेर एभरेज निकाल्नुहुन्छ भने सुरुमै त्यस्तो खतरा मार्क्स आउने कोही पनि हुँदैन। मेरो पनि 80 पनि आउँथेन पहिला, बिस्तारै चाहिँ मेरो 105-110 मार्क्स पुगेको थियो। अनि म चाहिँ अलि अर्कै खालको मान्छे चाहिँ, मलाई चाहिँ कस्तो थियो भने 105-110 भए पुग्छ, मेरो इन्ट्रान्समा नि यति आयो भने पुग्छ, मलाई अब पुल्चोकमा पढ्न पाए भयो, मलाई त्यो खतरा ऱ्याङ्क स्याङ ल्याउँछु भन्ने थिएन भन्ने खालको चाहिँ फेरि सोच आउँथ्यो। किनभने मलाई धेरै चिज तयारी गर्नुपर्ने थियो, उताको पनि तयारी गर्नुपर्ने थियो। अब झन् म अझै फ्रस्ट्रेटेड भएँ कि अब एक हप्ता मात्रै टाइम छ के गर्ने भनेर। तर मैले टोटल्ली आइएको तयारी भनेको बोर्ड इक्जाम पछिको 2 गरेको भनेर बुझ्दा हुन्छ। बोर्ड इक्जाम पछिको 2 चाहिँ मैले कसरी प्रिपेयर गर्थेँ, मेरो एक्चुअल प्रिपेरेसन कसरी हुन्थ्यो त भन्नुहुन्छ भन्दाखेरि, केमिस्ट्रीको रियाक्सनहरू जुन मलाई गाह्रो लाग्थ्यो मैले चार्टमा लेखेर कोठाभरि टाँस्दै थिएँ। त्यसपछि अर्को के गरेको थिएँ त भन्दा म्याथ्सको फर्मुला पनि मैले कोठाभरि टाँस्दै थिएँ, मलाई गाह्रो लाग्नेहरू सबै कोठाभरि टाँस्दै थिएँ। त्यसपछि फिजिक्स चाहिँ मेरो अलि स्ट्रङ थियो, फिजिक्स चाहिँ मैले थ्योरी पढ्थेँ, थ्योरी पढेर सिधै क्वेसन्सहरू सल्भ गर्थेँ, त्यसरी फिजिक्सको प्रिपरेसन गर्थेँ। अनि मेरो टाइम रुटिन चाहिँ कस्तो हुन्थ्यो त भन्दा, म बिहान चाहिँ 6 उठ्थेँ, त्यसपछि बिहानभरि चाहिँ मैले के गर्थेँ त भन्दाखेरि केमिस्ट्रीको पढ्थेँ, मलाई केमिस्ट्री अलिक गाह्रो लाग्ने कारणले। त्यसपछि दिउँसोभरि 12-1 चाहिँ म म्याथमेटिक्सको प्रिपरेसन गर्थेँ, 12-1 चाहिँ साँझ 4-5 चाहिँ मैले फिजिक्सको प्रिपरेसन गर्थेँ, र साँझ चाहिँ मैले होइन अलि हल्का फ्रेस भएर नि बस्थेँ, सधैँ पढ्नु थिएन। साँझतिर चाहिँ म यसो गेम सेम खेल्ने होइन, ल्यापटपमा फिफा सिफा खेलिदिने, यताउति गर्ने, फ्रेस भएर बस्ने। जियोस् मेरो दिनभरिको चाहिँ त्यो सबै माइन्डमा मजाले जाओस् भनेर मैले त्यसलाई किताबै हेर्ने भन्दा नि मैले चाहिँ त्यसपछि चाहिँ इन्जोय गरेर बस्थेँ कि। साँझ 6-7 मेरो कहिले पनि पढाइ हुन्थेन। अनि मैले गरेको अर्को गल्ती के जस्तो लाग्छ त भन्दा, मैले चाहिँ क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गरिनँ कि। मसँग पिएको एउटा क्वेसन ब्याङ्क थियो, मैले त्यो एउटा क्वेसन ब्याङ्क पनि सकिनँ। अर्को गल्ती मैले त्यहाँ गरेँ, मेरो दुईवटा गल्ती के थियो त भन्दा, मैले सर्टकट्सहरू प्र्याक्टिस गरिनँ अनि मैले क्वेसन ब्याङ्कबाट प्रिपेयर गरिनँ। त्यो गरे भए अझै आउँथ्यो। तपाईँहरूले चाहिँ त्यो गल्ती नगर्नु होला, क्वेसन ब्याङ्कहरूबाट इनफ प्रिपेयर गर्नु, थ्योरी त चाहियो नै, सुरुमा त थ्योरीलाई प्रिफरेन्स दिनु, त्यसपछि चाहिँ आइओएको उहरू क्वेसन ब्याङ्कहरू गर्नु, अनि सर्टकट्सहरू पनि प्रिफर गर्नु, सर्टकट्सले टाइम बचाउँछ। त्यसपछि के हो त भन्दाखेरि, मैले त्यसरी पढेँ, मैले मजाले रिल्याक्सै गरेर पढ्थेँ, दिनको 6-7 मात्रै पढ्थेँ पढ्नलाई, तर एकदम बुझेर पढ्थेँ। त्यो 6-7 चाहिँ मेरो यस्तो हाई लेभल कन्सन्ट्रेसनमा हुन्थ्यो कि मैले छेउमा कसैले मान्छेले आएर के गरिरहेको छु भन्ने पनि मलाई थाहा हुँदैन। तर मैले टोटल्ली त्यो 2 गरे हो, त्यही नै 5-6 दिनको गर्थेँ, अनि क्वेसनहरू चाहिँ मैले प्र्याक्टिस गरिनँ क्या त्यो बेला, मेरो गल्ती त्यो भयो। अनि मैले चाहिँ लास्ट लास्टतिर डेट लिएको थिएँ,
अनि त्यो बेला मेरो घरमा पनि अलिअलि समस्या भयो, बाबाको एक्सिडेन्ट भयो, अनि त्यसपछि मैले आफै चिनेको आफ्नै फुपूको छोराको डेथ भयो, त्यही बेला बिचमा अलिकति डिस्ट्राक्सन, एकदमै डिस्ट्राक्सन भयो भनौँ न, सकिसके नि पढ्न सकिएन गर्छु भन्दा भन्दै पनि, तर स्टिल मेरो मैले प्रिपरेसनलाई चाहिँ कन्टिन्यू गरेँ। कन्टिन्यू कसरी गरेँ त भन्दा त्यो बेलामा रिभाइज गर्थेँ सर र जुन बेला इन्ट्रेस्ट लाग्छ, ए मेरो करियर पनि छ है, यतिमा म टेन्सन गरेर बसेर त हुँदैन भनेर मलाई जुन बेला आउँथ्यो दिमागमा त्यो बेला मैले रिभाइज गर्थेँ। अनि मेरो अर्को अचम्मको कुरा के थियो त भन्दा मेरो इन्ट्रान्स इक्जामहरू सुरु भइसकेको थियो त्यो बेलासम्म पनि मेरो सिलेबस सकिएको थिएन, स्पेसली केमिस्ट्रीको सिलेबसहरू मैले सकेको थिएँ, केमिस्ट्रीको सिलेबसहरू स्पेसली त्यो बेलासम्म पनि मैले सकेको थिइनँ। अनि त्यो बेला म अझै फ्रस्ट्रेटेड भएँ, फिजिक्स र म्याथमेटिक्स मेरो स्ट्रङ थियो, केमिस्ट्रीको मैले सकेको थिइनँ। अनि लास्ट मिनट फ्रस्ट्रेसन भन्ने कुरा चाहिँ अर्को हुँदो रहेछ। मेरो एउटा यहाँ सुपर 100 पढाउने अर्को साथी छ, सर्वज्ञ श्रेष्ठ भन्ने, हाम्रो म्याथमेटिक्स पढाउने, त्यो र म चाहिँ अब एकदम मिल्ने साथी हौँ हामी, उसको मामा घरतिर गएर चाहिँ बसेका थियौँ, हाम्रो त्यो अर्को दिन बन्द जस्तो कुरा थियो, पुल्चोकको नजिक गएर उता गएर बसेका थियौँ, त्यता कतै घर थियो उसको, मामा घर थियो, उता गएर बसेका थियौँ। अनि बिहानै इक्जाम दिन जाने बेला म यति प्रेसराइज भएँ कि मैले सबै फर्मुला बिर्सेँ जस्तो लाग्यो, इभन मलाई डिस्टेन्स फर्मुला चाहिँ क्लियरली आउँथेन, इक्जामको दिन बिहान डिस्टेन्स फर्मुला समेत क्लियरली आउँथेन। अनि अब म अब त्यो अवस्थामा मैले केही गर्नै सकिनँ, जे हुन्छ गर्छु भनेर गएँ। गइसकेपछि म सुरुमा जब कम्प्युटरको अगाडि बसेँ त्यसपछि बल्ल मेरो कन्फिडेन्स आयो, बल्ल मेरो कन्फिडेन्स आयो, अनि मैले क्वेसनहरू सल्भ गर्दै गएँ। लक्किली मेरो 35-40 मिनट्स बाँकी हुँदा मेरो दुईवटा क्वेसनहरू मात्रै बाँकी थियो, अलि गाह्रो खालको क्वेसन दुईवटा थियो, त्यो क्वेसन मात्रै बाँकी थियो, अरू मैले सबै सल्भ गरेको थिएँ, सबै सकिसकेको थियो, म आफै अचम्म परिरहेको थियो कसरी भइरहेछ भन्ने। त्यहाँ चाहिँ मलाई के रियलाइज भयो भन्दाखेरि जुन लेभलमा हामीले कन्सेप्ट बुझाएको छौँ, जुन लेभलमा हामीले प्रिपेयर गरेका छौँ, त्यतिसम्मको गाह्रो पनि आउँदैन, तपाईँ कतै न कतै आइओएको लेभलभन्दा सुपेरियर हुनुहुन्छ। तर कुन ठाउँमा तपाईँ मिस्टेक गर्नुहुन्छ त, कुन ठाउँमा तपाईँ मिस्टेक गर्नुहुन्छ त भन्दा टाइम म्यानेजमेन्टमा, सर्टकट ट्रिक्सहरूमा, अनि त्यहाँ तपाईँ गएर फ्रस्ट्रेटेड हुनुहुन्छ। त्यहाँ त सबैभन्दा तपाईँ कन्फिडेन्ट हुनुपर्ने भनेको त्यो कम्प्युटरको अगाडि, तपाईँ सबैभन्दा बढी फ्रस्ट्रेटेड त्यहाँ हुनुहुन्छ। त्यो हुँदा तपाईँको कन्सेप्ट कतै न कतै आइओएको लेभलकै माथि भयो भने तपाईँ त्यहाँ फेल गर्नुहुन्छ कि, तपाईँले त्यहाँ गर्न सक्नुहुन्न। तर लकिली मेरो कन्सेप्ट स्ट्रङ थियो, म त्यहाँ बसेँ, क्वेसनहरू इजिली मिल्न थालेँ, यति सजिलै मिल्न थालेँ, आफै इमेजिन गर्नु न, मैले त्यति प्रिपेरेसन गरेको सर्टकट ट्रिक्सहरू नै नसिकेको मान्छेले समेत मैले दुई तिनवटा मेरो लङ क्वेसन बाहेक अरू सबै क्वेसन मैले सकेको थिएँ, मसँग अलमोस्ट 40 मिनट्स बाँकी थियो, त्यो तिनवटा क्वेसन पनि मैले गरेर आएँ। त्यसपछि मेरो गल्ती के हो त भन्दा मैले केमिस्ट्री र इङ्ग्लिसलाई चाहिँ मैले टाइम दिएको रहेनछु, मेरो आइरन मेरो पढ्न बाँकी थियो, आइरन पढ्नै बाँकी थियो, पहिला पढाएको थिएँ बोर्ड एक्जामको लागि, मैले प्रिपरेसन रिभाइज गर्न बाँकी थियो, इन्ट्रान्सको लागि भनेर मैले आइरन पढाएको थिइनँ कि, त्यसलाई मेरो टाइम पुगेको थिएन। आइरनबाट चाहिँ तिनवटा क्वेसन आयो हाम्रो केमिस्ट्रीमा, तिनवटा क्वेसन आयो हाम्रो, के आएको थियो त भन्दाखेरि तपाईँको त्यो स्मेल्टिङहरूको बारेमा, आइरनहरूको चाहिँ त्यो पछाडि के छ नि हाम्रो आइरनहरूको जो स्टिलहरूको भेरिएन्टहरू, त्यस्तो त्यस्तोबाट चाहिँ क्वेसन आएको थियो कि, हल्का डिफ्रेन्स भएको अप्सनहरू हुन्छ, एकदम कन्फ्युजिङ, मैले त्यो बिगारेँ हेर्नु, त्यसले गर्दा मेरो मार्क्स कम भयो। अनि इङ्ग्लिसमा चाहिँ मेरो त्यत्रो क्वेसन थियो, क्वेसन एकदमै सजिलो छ, तर कुनै पनि क्वेसन मैले चाहिँ ठ्याक्क रुल जानेर यसको अप्सन यही नै हो भनेर लगाएको चाहिँ कुनै पनि थिएन कि, सबै मैले सेन्समा लाने, सेन्समा यो राम्रो छ, यो चाहिँ सुइटेबल सुनिन्छ भन्ने, अनि हानिदिने त्यही, त्यसरी चाहिँ मैले इङ्ग्लिस ल्याएँ। मैले गल्ती के गरेँ, इङ्ग्लिसको प्रिपरेसन गरिनँ, मैले इङ्ग्लिसको टोटल मैले 2-3 घन्टा मात्रै पढेँ होला टोटल मेरो आइओएको प्रिपरेसन, त्यसले गर्दा मलाई इङ्ग्लिसले एकदमै घाटा लगायो, केमिस्ट्रीले पनि एकदमै घाटा लगायो। अब मैले आफ्नो कमजोर विषयलाई झन् बढी पढ्नुपर्ने, मैले टाइममा सिलेबस सक्नुपर्ने, मैले आइरनको सकेको थिइनँ, त्यसले गर्दा मलाई घाटा लाग्यो जस्तो लाग्छ, त्योभन्दा अझै मार्क्स आउँथ्यो जस्तो लाग्छ। अब यहाँबाट कन्क्लुजन के त, सबैको स्टोरी हुन्छ आफ्नो, सबैको आफ्नो हुन्छ, जस्तो अघिको साथीहरूले के भन्नुभयो त भन्दा मैले 12 तयारी गरेको थिएँ भन्नुभयो, अब मैले गरेको थिइनँ, अब कोहीको चाहिँ के थियो त भन्दा सर्टकट्सहरूमा स्ट्रङ हुनुहुन्थ्यो होला, मेरो थिएन त्यो, होइन, अथवा मेरो कन्सेप्ट स्ट्रङ थियो होला, केही थियो होला, होइन, मेरो आफ्नो घर आएपछि समस्या थियो होला, सबका फरक फरक हुन्छ, त्यसैले एउटा जेनरल रुल सबैलाई भनिदिँदाखेरि त्यो नलाग्न अप्लाई नहुन पनि सक्छ। तर कन्क्लुजन के हो त भन्दाखेरि तपाईँले गर्न नहुने मिस्टेक्सहरूमा सर्टकट ट्रिक्सहरू मजाले सिक्नु, क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु, त्यसपछि इङ्ग्लिसलाई नहेप्नु, होइन, यदि तपाईँ राम्रो स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको ऱ्याङ्क डिसाइड गर्ने भनेको इङ्ग्लिसले हो, यति चाहिँ मान्नु, तपाईँले फिजिक्स म्याथ्स र केमिस्ट्रीको क्वेसन राम्रो कन्सेप्ट ल्याउनु भएको छ भने अलमोस्ट सल्भ गर्न सक्नुहुन्छ,
तपाईँको ऱ्याङ्क डिसाइड गर्ने भने इङ्ग्लिसले जस्तो लाग्छ है मलाई चाहिँ, मलाई पर्सनली त्यस्तो लाग्यो, अब सबैको आफ्नो होला है, इङ्ग्लिसले ऱ्याङ्क डिसाइड गर्छ जस्तो मलाई लाग्छ। त्यसैले इङ्ग्लिसलाई तपाईँले नहेप्नु, इङ्ग्लिसलाई दिनको 1 घन्टा 2 घन्टा चाहिँ तपाईँले टाइम दिनु दिनु, जसरी भयो नि दिनु, अरू पढ्नु तर त्यसलाई चाहिँ टाइम दिनु दिनु। अनि केमिस्ट्रीको पनि मार्क्स कम छ भनेर हामीले त्यसलाई गर्छौँ, केमिस्ट्रीलाई पनि टाइम दिनु, त्यही मार्क्सको रेसियोमा टाइम दिनु, जस्तो इङ्ग्लिसलाई 1-2 घन्टा, केमिस्ट्रीलाई 3-4 घन्टा, फिजिक्सलाई 5 घन्टा होइन, अनि म्याथमेटिक्सलाई 5 घन्टा। अनि तपाईँले रुटिन 1 दिनको बनाउनु पर्छ भन्ने छैन, 2 दिनको रुटिन बनाउनु, जस्तो पहिलो दिन म्याथ र फिजिक्स, त्यसपछि दोस्रो दिन चाहिँ मैले इङ्ग्लिस र केमिस्ट्रीहरूको तयारी गर्ने, अनि म्याथ र फिजिक्सका क्वेसनहरू गर्ने, अनि म्याथ र फिजिक्स रिभाइज गर्ने, फेरि थर्ड डेमा फेरि म्याथ र फिजिक्सको नयाँ च्याप्टर सुरु गर्ने। त्यसरी तपाईँले आफ्नो सजिलोको लागि चाहिँ तपाईँले गराउन सक्नुहुन्छ रुटिनहरू पनि, रुटिनहरू पनि एउटा फिक्स्ड हुन्छ भन्ने हुँदैन, कसैले रातिमा पढ्न सक्नुहुन्छ, कसैले दिउँसोमा पढ्न सक्नुहुन्छ, म चाहिँ धेरै जस्तो रातिमा पढ्थेँ, अनि तर इन्ट्रान्सको बेला चाहिँ मैले मजाले सुतेँ है। अनि के भन्दाखेरि दिनभरि पढ्ने, 6 बजीदेखि 10 बजीसम्म पढ्ने, 6 बजीदेखि साँझ 4-5 बजीसम्म पढ्ने, अनि त्यसपछि मजाले रमाइलो गर्ने, बस्ने होइन, गीत सीत सुन्ने, अनि आफूलाई मन लाग्ने चिजहरू गरेर बस्ने कि, ताकि मैले जस्तो हरेक दिन तपाईँले रमाइलो गर्नुभयो, हरेक दिन तपाईँले मजाले इनफ स्लिप छ तपाईँको भने दिनभरि पढेको कुरा चाहिँ तपाईँको दिमागमा मजाले लोड हुन्छ। तर डिस्ट्र्याक्सन हुनु भएन पढ्ने बेला चाहिँ, जति बेर पढ्नुहुन्छ तपाईँ यस्तो कन्सन्ट्रेसनको साथ पढ्नुहोस्। मैले चाहिँ के अनि गर्थेँ त भन्दा, कुनै पनि कोठा छ भने कोठामा ढोकासोका लगाइदिने, झ्यालसाल लगाइदिने, सबै चिज ऊ गर्ने, अनि धेरै चिजहरू केही नभएको कोठामा जाने, अथवा त्यस्तो छैन भने पनि तपाईँको एउटा कर्नरमा गएर बस्ने, तपाईँको रुम सुम लिएर बस्नु भएको छ भने, म पनि अहिले रुम लिएर बसिरहेको, अनि एउटा झ्यालो खोल्ने, त्यहाँबाट उज्यालो आओस्, त्यसको अगाडि बसेर, ताकि तपाईँको कोठाको अरू केही चिज नदेखियोस् कि, तपाईँको बाहिरको इन्भाइरोमेन्ट देखियोस् सर, र तपाईँ ठ्याक्कै झ्याल बाहिर बसेर, झ्यालको भित्र ठ्याक्कै झ्यालको अगाडि बसेर चाहिँ प्रिपरेसन गर्नु। अब म्युजिकहरूको हेल्प लिन सक्नुहुन्छ होइन, धेरै चिजको हेल्प लिन सक्नुहुन्छ, पावर न्याप्सहरू लिन सक्नुहुन्छ, तर कुरा के हो त भन्दाखेरि, जति बेर पढ्नुहुन्छ नि तपाईँले यति टाइम पढ्नु भन्नेको म्याटरै छैन। हेर्नु, अब मैले पछि साथीहरूलाई सोधेँ होइन, कतिपय साथीहरू मेरो 14-15 घन्टा पनि पढाएर लास्ट टाइममा होइन, लास्ट आवरमा 14-15 घन्टा प्रिपेयर गरेर साथीहरू पनि रहेछन्। मैले त त्यो कहिले गरिनँ, मैले त 4-5 घन्टा 5-6 घन्टा मात्रै पढाए हो, त्यही पनि लास्टको 2 महिना। तर कसरी भयो त भन्दा, मैले जति बेर पढ्थेँ यस्तो हाई कन्सन्ट्रेसनका साथ पढ्थेँ कि, अब त्यो बेला म कहाँ डुब्या छु, कहाँ पुगेछु भन्ने नै मलाई थाहा हुन्थेन कि। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा, कुरा बुझेपछि तपाईँलाई इन्ट्रेस्ट आफै लाग्छ, र बिच म यहाँ मेरो आफ्नै फ्युचर म्युजिक सुन्नु एउटा होइन, तपाईँले के गर्नु भन्दा भिजुलाइज गर्नु, त्यो गर्दाखेरि तपाईँलाई फेरि पढ्ने इन्ट्रेस्ट आउँछ आउँछ, आउनै पर्छ। अब नत्र इन्ट्रेस्ट नै छैन पढ्ने भने त किन दिने र होइन, किन इन्ट्रेस्ट दिने, त्यो त कुरै सकियो भने पहिला इन्ट्रेस्ट त हुनु पर्यो। इन्ट्रेस्ट छ तर बिचमा कहिले काहीँ डिमोटिभेट भइन्छ भने नहुनु, तपाईँहरूको डिमोटिभेट हुने एउटा कारण भनेको सक्नु भएन होला, अर्को के सक्नु भएन होला त भन्दाखेरि, तपाईँहरू मेरोभन्दा माथि कहिले आएन 12-सम्म, 12 पछि मेरो बल ऱ्याङ्क आयो 121 आएको थियो सायद, मलाई चाहिँ सेटिस्फ्याक्टरी छ त्यो। त्यसपछि ऱ्याङ्क मार्क्स भनेको त्यसरी बढ्ने कुरा हो। हेर्नु, तपाईँले अहिले 12 को स्टुडेन्ट्सहरू हो, तपाईँको अहिले 100 छुँदैन भने तपाईँ 80 ल्याउनुहुन्छ भने तपाईँ एकदमै राम्रो पोजिसन हुन्छ, यु क्यान बी अ टपर है, तपाईँ टपर हुने चान्स भएको मान्छे हो। यति कुरा चाहिँ तपाईँले आफूलाई विश्वास गर्नु गराउनुहोस् पहिलो कुरा। तर अब चाहिँ तपाईँ डिस्ट्र्याक्ट हुनु भएन, अब चाहिँ तपाईँ कम्प्लिटली लाग्नु पऱ्यो, अब हामी छौँ तपाईँहरूलाई हेल्प गर्नलाई होइन। त्यसपछि सेकेन्ड कुरो भनेको, तपाईँ डिमोटिभेट हुने भनेको सिलेबस नसक्ने कुरा हो। सिलेबस नसक्ने कुरामा जसरी म चाहिँ एकदम कन्सेप्टको पछाडि भागेर सर्टकट्सहरू हेरिनँ, तपाईँहरूलाई फाइदा छ, तपाईँहरूलाई यस्तो भनिदिने मान्छे छन् हामी होइन, तपाईँहरू चाहिँ एकदमै बढी थ्योरीमा जानुभन्दा नि चाहिने कन्सेप्टहरू पढेर, चाहिने सिलेबसहरू पढेर सर्टकट्सहरूलाई चाहिँ राख्नुहोस्, सर्टकट्सहरूलाई चाहिँ वाइडली युज गर्नुहोस् होइन, त्यसरी युज गर्नुहोस्। त्यो हुँदाखेरि तपाईँलाई के हुन्छ, सिलेबस चाँडै सकिन्छ, सिलेबस कम्प्लिटली सकिने सिलेबस हो त्यो। हेर्नु, एकदमै बढी सिलेबस नमान्नु त्यसलाई, किनभने मैले 2 महिनामा त्यसरी सकेको थिएँ भनेपछि तपाईँहरू अहिलेसम्म टाइम छ, कहिले इन्ट्रान्स हुने थाहा छैन, तपाईँले मजाले सक्नुहुन्छ, आजैबाट सुरु गर्नुहोस्, मजाले सकिने सिलेबस हो त्यो। त्यो सिलेबसमा तपाईँले डाउटै नगर्नुहोस् ए बढी छ या वा भनेर होइन। अनि टाइमको कुरा चाहिँ तपाईँले टाइम म्यानेजमेन्टको कुरा, टाइमरहरू लगाएर तपाईँले घरमा प्रिपेयर गर्नु, 2 दिनमा अथवा तपाईँले एउटा सेट। अर्को गल्ती त्यो थियो,
होइन अब तपाईँहरू लगाएर होला गल्ती भनेर पनि फेरि त्यस्तो मार्क्स ल्याएछ ठुल्ठुलो कुरा गरेछ भन्ने खालको लाग्छ आफूलाई पनि लाग्थ्यो पहिला दाईहरूको इन्ट्रान्स यस्तो राम्रो मार्क्स ल्याए ठुल्ठुलो कुरा गर्छ भने चान्स थियो त भन्दा त्यो हजुर सर हजुर भन्नु सर हल्का प्रब्लम आइरहेछ इन्टरनेटमा अब छोटो अब यो चाहिँ मतलब आफ्नो कुरा सकाउन अनि त्यसपछि अगाडि बढ्छु म है थ्याङ्क यू ले हस् सर म सकाउनै लागिरहेको थिएँ त्यही हो त्यही भएर तपाईँहरूलाई समस्या भनेको चाहिँ मार्क्समा अनि टाइम म्यानेजमेन्ट र सिलेबसमा होस् सिलेबस मजाले सक्ने खालको हुन्छ टाइम म्यानेजमेन्ट तपाईँले टाइमरहरू लगाएर गर्नुहोस् त्यसपछि अर्को भनेको चाहिँ तपाईँले सर्टकट्सहरू प्र्याक्टिस गर्नुहोस् अनि तपाईँले चाहिँ सर्ट क्वेसन ब्याङ्कहरूबाट प्र्याक्टिस गर्नुहोस् अनि तपाईँको लागि कहिले पनि ढिला भएको छैन हेर्नुहोस् होइन तपाईँ जतिसुकै प्रब्लम भए पनि तपाईँलाई ढिला भएको छैन किनभने लास्ट मोमेन्टमै आएर प्रिपेयर गरेका पनि हामी छौँ तर तपाईँको 11-12 कन्सेप्ट राम्रो हुनु पऱ्यो स्ट्रङ हुनु पऱ्यो 11-12 कन्सेप्ट स्ट्रङ छैन भने तपाईँसँग इनफ टाइम छ तपाईँले 11-12 कन्सेप्टलाई पोलिस गर्दै जानुहोस् आई ओके मलाई लाग्छ सायद सबैले गर्नुहुन्छ भन्ने मलाई आशा छ थ्याङ्क यू थ्याङ्क यू सो मच लगभग हामी तिनटै स्पिकरबाट चाहिँ हामीले सुनिसकेका छौँ र त्यसै गरी सुनिल शर्मा सरले पनि आफ्नो कुरा राखिसक्नु भएको छ तर पनि हामीले चाहिँ एकचोटि फेरि सुमन तामाङलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ हल्का छोटकरीमा 2-3 मिनटमा चाहिँ फेरि हल्का मतलब स्टुडेन्टहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु किनकि धेरै स्टुडेन्टहरू चाहिँ अलि ढिला चाहिँ जोइन भए त्यही भएर चाहिँ उहाँले चाहिँ तपाईँको स्पिच चाहिँ छुटाउनु भएको छ त हामी चाहिँ 2 मिनट अथवा 3 मिनट जतिमा फेरि आफ्नो हल्का एक्सपिरियन्स चाहिँ सेयर गरिदिनको लागि रिक्वेस्ट गर्न चाहे सुमन तामाङ आई टपर टु टर्न मैले चाहिँ आयो इन्ट्रेन्स एक्जामिनेसनको प्रिपरेसन 12 नै स्टार्ट गरेको थिएँ 12 फर्स्टतिरदेखि नै क्वेसन ब्याङ्क चाहिँ हेर्दै बस्थेँ त्यो क्वेसनसँग फ्यामिलियर हुनको लागि बढी मार्क्स ल्याउँछु भन्ने आशाले चाहिँ होइन तर क्वेसनसँग फ्यामिलियर हुनको लागि मात्र अनि सुरुमा हो मेरो पनि त्यस्तो खतरा मार्क्स त आएको होइन मेरो त्यस्तै 75-85 त्यस्तैतिर आउँथ्यो मेरो सुरुतिर त्यो 12 स्टार्टतिर अनि अनि बिस्तारी त्यो सिलेबस अगाडि बढ्दै गएपछि चाहिँ त्यो कन्सेप्टहरू राम्ररी बिल्ड हुँदै गएर मेरो मार्क्स पनि राम्रै आउँदै गयो त्यही बिचमा त्यो अब त्यति बेला त म क्वेसन ब्याङ्क पुरा राम्रो सल्भ गरिदिन थिएँ नि अनि त्यही टाइममा मैले 11 पनि रिभाइज गर्दै गएँ मेरो 11 केही कन्सेप्टहरू त्यस्तो स्ट्रङ थिएन त्यति बेला के फ्याक्टर्सहरूले गर्दा मैले 11 त्यति राम्रो गरेको थिइनँ त्यही भएर मैले 12 11 लागि पनि फोकस गर्दै गएँ 11 रिभाइज गर्दै गएँ अनि अलिक खतरा गरेर लागेको चाहिँ 12 भन्दा पनि आइओए इन्ट्रेन्स एक्जामिनेसनलाई बढी ध्यान दिएको चाहिँ मैले 12 दसैँ तिहारको बिदापछि थियो अनि त्यो टाइममा चाहिँ मैले जति बेला टाइम पाएँ मैले त्यति बेला नै त्यो क्वेसन ब्याङ्कको प्र्याक्टिस गर्दै बस्थेँ जस्तै म सिसिआरसी पढ्थेँ अनि म बानेश्वरबाट सिसिआरसी जाँदा कोटेश्वरको बाटो पर्थ्यो अब कोटेश्वरमा त्यस्तो जाम हुने अनि मैले बसमा सिट भेटाएँ कि म बसेर क्वेसन ब्याङ्क निकालेर त्यो जामको टाइममा म त्यही क्वेसन ब्याङ्क सल्भ गर्दै बस्थेँ अनि हो त्यसरी नै मेरो प्रिपरेसन जाँदै गयो अनि बिचमा फेरि लकडाउन भइदियो अब यो लकडाउन त्यति लामो हुन्छ जस्तो लागेको थिएन 1-2 हप्ता त्यस्तो होला त्यसपछि 12 इक्जाम भइहाल्छ होला भनेर मैले 12 इक्जामकै लागि मैले रिभाइज गर्दै गएँ सबै पढ्दै गएँ अनि वैशाखभित्रमा मेरो 12 सबै मलाई राम्ररी आइसक्ने भएको थियो अनि त्यसपछि चाहिँ अब आइओए इन्ट्रेन्स एक्जामिनेसनतिर नै लागौँ भनेर मैले आइओए इन्ट्रेन्स एक्जामिनेसनको लागि नै प्रिपेयर गर्न थालेँ मैले फिजिक्स म्याथ्स र केमिस्ट्रीलाई चाहिँ बढी फोकस गर्थेँ अनि त्यसपछि इङ्ग्लिस चाहिँ मैले थोरथोरै हेर्थेँ नहेर्ने नै त होइन तर थोरथोरै हेर्थेँ त्यस्तै दिनको 30 मिनट त्यति मात्र दिन्थेँ अनि मैले कस्तो गरेर प्र्याक्टिस गर्थेँ भने बिहान मेरो पढ्ने टाइम चाहिँ मेनली बिहान हुन्थ्यो त्यो रिभिजन नोट्स बनाउने त्यो आफ्नै अब कुन कुन फर्मुला छ भने तिनीहरू याद गर्ने टाइम मेरो बिहान नै हुन्थ्यो बिहान म 6 बजीदेखि पढ्थेँ 6-6:50 10 मिनट ब्रेक फेरि 7-7:50 10 मिनट ब्रेक अनि फेरि 8-8:50 गरेर 10 मिनट ब्रेक अनि त्यसपछि पढ्न मन लाग्यो भने म केमिस्ट्री पढ्थेँ अनि फेरि म 11 बजीदेखि त्यस्तै 5-6 बजीतिरसम्म म क्वेसन ब्याङ्क र क्वेसन ब्याङ्कबाट प्र्याक्टिस गर्थेँ अनि पछि क्वेसन ब्याङ्क सकिसकेपछि त्यो इन्जिनियरिङ डोट
क्लाम्पुक त्यस्तो प्लेटफर्महरूमा मैले मक टेस्टहरू दिँदै बस्थेँ। दिनमा त्यस्तै तिन चार दुई तिनवटा सेट सकिन्थ्यो। अनि त्यसपछि फेरि बेलुका चाहिँ त्यो दिनभरि के गरियो, अब त्यो मक टेस्टहरूमा मलाई कुन कुन क्वेसन गाह्रो लागेको थियो त्यो क्वेसनहरू मैले फेरि राम्ररी हेर्थेँ 6 बजेतिर 5-6 बजेतिर। अनि फेरि बाँकीको टाइम चाहिँ त्यतिकै रिफ्रेसमेन्टको लागि जान्थ्यो, इन्टरटेनमेन्टको लागि त्यतिकै युट्युबतिर भिडियो हेर्दै बस्थेँ। अनि मलाई मनपर्ने क्रिकेट र रेस्लिङ हो, तिनीहरू नै हेर्दै बस्थेँ। अनि त्यस्तै 9 बजेतिर चाहिँ म अर्को दिनको लागि प्लानिङ गर्थेँ, अर्को दिनको लागि के पढ्ने, कुन चाहिँलाई कति टाइम दिने भनेर म तिनीहरू टु डु लिस्ट बनाउँथेँ एउटा। त्यो डिजिटल भन्दा पनि मलाई चाहिँ एनालग नै ठिक लाग्थ्यो, त्यही भएर मैले पेपरमा भोलि के गर्ने भनेर लेखेर राख्थेँ। अनि 9:30 भित्रमा चाहिँ म सुतिसक्थेँ। त्यो स्लिप पनि आफ्नो लागि धेरै नै स्लिप पनि आफ्नो लागि धेरै नै इम्पोर्टेन्ट हुन्छ। अब बडीको त्यत्रो पढेपछि माइन्डलाई पनि रेस्ट त दिनु पऱ्यो भनेर म जहिले दिन ए जहिले 8 घन्टा चाहिँ सुतेकै हुन्थेँ। अनि फेरि प्र्याक्टिस गर्दै जाँदा, त्यो लकडाउन पिरियडमा प्र्याक्टिस गर्दै जाँदा, अब त्यति बेला म चाहिँ फेरि काठमाडौँमै अड्केको थिएँ, त्यहीँ रुम लिएर बस्थेँ। अनि अब बाहिर पनि निस्कन नमिल्ने भएपछि मेरो काम त्यही भित्रै स्क्रिनको अगाडि मात्र बित्थ्यो, दिनभरि पढ्दै के गर्दै बित्थ्यो। अनि मलाई पुरै त्यो दिक्क लागेको जस्तो हुने क्या, त्यो मेन्टली कस्तो भइसकेको थियो। अनि मैले केही टाइम चाहिँ ब्रेक लिएँ। अनि हो, त्यो टाइममा बुझेको कुरा पनि यही हो कि प्र्याक्टिस गर्नु त गर्नै पर्छ, तर आफ्नो माइन्ड र बडीलाई पनि नेग्लेक्ट चाहिँ गर्नु हुँदैन। अब हेल्थ नै राम्रो भएन भने त कसरी एक्जाम लिनु, कसरी पढ्नु, त्यही भएर आफ्नो हेल्थलाई पनि ध्यान दिनु पऱ्यो। अनि कन्फिडेन्स कहिलेकाहीँ लो हुनसक्छ, डिमोटिभेटेड फिल हुनसक्छ, तर त्यसलाई त्यस्तो सिरियसली लिन भएन। अब आफू मैले यति प्र्याक्टिस गरेको छु, मैले यस्तो हार्डवर्क गरेको छु, अब यति यति त गरिसकेँ, अब गिभअप त गर्न हुँदैन, म जसरी पनि सक्छु भन्ने त्यो बिलिफ चाहिँ हुनु पऱ्यो आफूसँग। अनि एक्जाम टाइममा सकेसम्म, अब थोर थोरै नर्भसनेस त हुन्छ नै, तर सकेसम्म त्यो नर्भसनेसलाई चाहिँ कम गराउन ट्राई गर्नु पऱ्यो, पुरा काम रहेर एक्जाम दिन पऱ्यो। त्यति गाह्रो पनि आउँदैन, त्यो आफूले प्रिपेयर गरेको क्वेसनहरू जति गाह्रो आउँदैन, सजिलै आउँछ, मजाले काम भएर दिनु पऱ्यो, मार्क्स राम्रै आउँछ। गुड लक, थ्याङ्क यू सो मच सुमन, होइन, तपाईँले आफ्नो चाहिँ एक्सपिरियन्स सेयर गरिदिएकोमा। ओके, अब चाहिँ हामी टक सेसनमा जान्छौँ, होइन, र टक सेसनमा जानुभन्दा अगाडि म चाहिँ हल्का सुनिल शर्मा सरलाई चाहिँ एकचोटि रिक्वेस्ट गर्न चाहे कि हाम्रो जुन अहिले सुपर 100 हामीले जुन सुरु गरेका छौँ, क्याटेगोरी 1 र क्याटेगोरी 2 रहेको छ, एउटा रेकर्डेडको र अर्को भनेको लाइभको सुपर 100, सो त्यसको चाहिँ मेन थिम चाहिँ के हो, हामीले चाहिँ के गर्न खोजेको त्यो क्लासमा, होइन, त्यसको बारेमा चाहिँ हल्का स्टुडेन्टहरूलाई चाहिँ बताइदिनको लागि, धेरै चाहिँ टाइम नलिइकन 1-2 मिनटमा बताइदिनको लागि मैले सुनिल शर्मा सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहेँ। थ्याङ्क यू सर। हाम्रो यो दुई क्याटेगोरी, वास्तवमा हाम्रो तिनटै क्याटेगोरीमा हामीले डिभाइड गरेको छौँ। फर्स्ट क्याटेगोरीमा भनेको हाम्रो लाइभ क्लास भनेको हाम्रो त्यही मर्निङतिर 7-10 हो, हाम्रो डेतिर 3-6 हो, जुन मन लाग्छ त्यो हामी समय बाँडेछु, जसले बिहान पढ्न लाग्यो बिहान पढ्छ, जसले साँझ पढ्न मन लाग्यो साँझ पढ्नुहुन्छ। त क्याटेगोरी 1 हामीले लाइभ क्लास प्लस हाम्रो युट्युबमा जहिले अहिले जति प्राइभेट भिडियो भएछ, प्लस हाम्रो 3 महिना जति हामी कोर्स गराउँछौँ सबै लेक्चरको भिडियो, प्लस टिचरहरूको नोट्स, प्लस हाम्रो विकली टेस्ट, प्लस जसले टेस्टमा टपर गर्छ टप गर्छ त्यसलाई प्राइजको लागि हामी क्याटेगोरी 1 राखेको छौँ, जसको लागि हामीले फी 6,000 रुपियाँ, सबभन्दा नेपालको कम निम्न फी हामी 5,555 राखेको छौँ। त्यस्तै हाम्रो क्याटेगोरी 2 भनेको के हो, अब कसैले हुन्छ नि कि मैले लाइ जस्तै 12 क्लास पहिले पढिरहेको स्टुडेन्टलाई अब इक्जामको पनि प्रेसर हुन्छ, त्यो पनि प्रेसर, लाइभ क्लास कसरी गर्ने हुँदैन क्लासहरूले, त्यस्तोको लागि क्याटेगोरी 2 हामी राखेको छौँ। जसले लाइभ क्लास लिने मन छैन, खालि मलाई रेकर्डेड भिडियो र युट्युबमा भएको जति भिडियोजहरू थियो त्यसको मात्र भिडियोज भए पुग्छ, त्यसको अनि त्यसको लागि हामीले के क्याटेगोरी 2 राखेको छ, जसले हाम्रो युट्युबमा भएको भिडियो प्लस हाम्रो 3 महिना जति क्लास रेकर्ड हुन्छ त्यसको भिडियो प्लस हाम्रो विकली टेस्ट र प्राइज त छँदैछ, यसको लागि हामीले क्याटेगोरी 2 बनाएको छौँ, जसको हामीले फी हामीले 3,333 हालेछौँ। अनि त्यसमै क्याटेगोरी 3 जुन फ्री छ, जसमा हामीले केही छैन, त्यसमा मात्र भनेको हाम्रो इन्ट्रोडक्सन खालि पाठहरू राखेको हुन्छ, त्यही मात्र हो, अरू त्यसमा पाउँदैन। तर क्याटेगोरी 3 विकली टेस्ट दिन पाउँछ, त्यो भनेको सबको लागि फ्री हो।
अनि त्यसपछि हाम्रो प्राइज त छँदैछ हाम्रो यो तिनवटा क्याटेगोरी हो। अब बोर लाग्यो होला, म एउटा सायरी सुनाएँ है, इक्जाम आइरहेछ त्यसको लागि कि हम इक्जाम के चक्कर में इस कदर चोट खाए हुए हैं वृष सर। हाँ सर, हम इग्जाम के चक्कर में इस कदर चोट खाए हुए हैं, कल 12 के एग्जाम ने मारा था, अब आयो इंट्रांस आए हुए हैं। वाह वाह वाह, अब हंसे की रोए अब स्टूडेंट को। वाह वाह सर वाह, इतनी अच्छी बात है जिसके लिए भाई मारो मुझे, मारो मारो मुझे मारो। ओके ओके, थैंक यू सो मच सुनील शर्मा सर, जानकारी कराई दिएको मा स्टूडेंटहरुलाई। अब चाहिँ हामी क्वेशन सेसन राख्छौँ। अब तपाईँहरूले चाहिँ सुमन तामाङ हुनुहुन्छ यहाँ, सुनील शर्मा सर हुनुहुन्छ, सागर वैद्य, कृष्णा घिमिरे हुनुहुन्छ, म पनि छु। यदि तपाईँहरूले चाहिँ इन्ट्रान्सको बारेमा अथवा सुपर हन्ड्रेडको बारेमा अथवा केही पनि कुरा तपाईँले कन्फ्युजन छ भने, कसरी प्रिपेयर गर्ने अथवा केही कुरा जान्न मन लागेको छ भने, तपाईँले चाहिँ कोबाट सुन्न चाहनुहुन्छ उहाँको नाम लिएर र क्वेसन के छ त्यो चाहिँ तपाईँले आफ्नो माइक अन गरेर तपाईँले भन्न सक्नुहुन्छ अथवा च्याट बक्समा भन्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। हेलो सर, हेलो हजुर भन्नुस्, के आर जी भन्नुस्। ए मेरो क्वेशन चाहिँ सुमन दाईसँग हो, अनि मेरो चाहिँ मेन क्वेशन भनेको चाहिँ पढ्ने र रिभिजनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भनेर के थियो। पढ्दै गयो जस्तै कि क्यालकुलस सकायो भने अल्जेब्रामा जाँदाखेरि क्यालकुलसको सबै ट्रिक्सहरू बिर्सिँदै जाने, त्यस्तो भयो भने के गर्ने, ब्यालेन्स कसरी मिलाउने भनेर। रिभिजनलाई चाहिँ त्यो आफूले सेड्युल गर्नु पर्यो। अब सपोज मैले आज क्यालकुलस गरेको छु भने अर्को हप्ता त्यही दिनको लागि, अब बिहान ल 6 बजेदेखि 7 बजे रे, त्यसको लागि हो भने क्यालेन्डरमा सेड्युल गर्न पर्यो। अब त्यो सेड्युल मेन त कतिको पिरियडमा के भन्छ रिभाइज गर्ने भने, अब अलि ढिलो नै रिभाइज गरियो भने त फेरि त्यो पढ्नुपर्ने हुनसक्छ, किनभने त्यति बेला सबै बिर्सिसकेको पनि हुनसक्छ हो। त्यही भएर त्यो पिरियोडिकली रिभाइज गर्नु पऱ्यो, फर्स्टमा ल एक हप्ता, अब फेरि त्यो एक हप्ताको रिभिजन सकेपछि फेरि त्यही कन्सेप्ट 2 हप्तापछि त्यस्तो गरेर रिभाइज गर्नु पऱ्यो। त्यस्तो गर्दा चाहिँ कन्सेप्ट राम्ररी याद पनि हुन्छ, त्यो बिर्सिने चान्स पनि त्यति हुँदैन, यस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू सो मच सुमन। मैले चाहिँ हल्का यसमा एड गर्न चाहेँ, एउटा हुन्छ सर्ट मेमोरी, एउटा हुन्छ लङ टर्म मेमोरी। जसरी चाहिँ मानौँ कि अब तपाईँको कुनै टेस्ट छ 2-3 दिन पछाडि होइन, र 2-3 दिन पछाडि टेस्ट छ भने तपाईँले चाहिँ त्यसको लागि सर्ट टर्ममा प्रिपेरेसन गर्नुपर्ने हुन्छ, रिभिजन पनि चाँडै गर्नुपर्ने हुन्छ। जसरी चाहिँ आज पढ्यो भने आज सुत्नुभन्दा अगाडि एकचोटि रिभिजन गर्ने, र भोलि फेरि उठिसके पछाडि एकचोटि रिभिजन गर्ने, र पर्सि इक्जाम छ, पर्सि सिधै तपाईँले गएर दिँदा हुन्छ। यो चाहिँ सर्ट टर्मको लागि हुने हो। यदि लङ टर्म मानौँ कि 2 महिना पछाडि इक्जाम छ, 1 महिना पछाडि इक्जाम छ भने तपाईँले रिभिजनलाई अब सेड्युल गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ सुमन तामाङले भन्नुभयो होइन, 1 हप्ता अथवा 2 हप्ता त्यसरी चाहिँ। त मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि, एउटा आज पढेर आज बेलुका सुत्नुभन्दा अगाडि रिभिजन गरिहाल्नु, आज जे पढ्नुभयो, र फेरि भोलिपल्ट सुरु गर्नुभन्दा अगाडि भोलिको दिन जे सुरु हुनेवाला छ त्यसमा चाहिँ हिजो पढेको सबै कुराहरू रिभिजन गर्नुहोस्। अब के हुन्छ भन्नुहुन्छ कि मैले त हिजो 10 घन्टा पढेँ, 10 घन्टा अब रिभिजन गर्दाखेरि त आज पुरै दिन जान्छ, त्यस्तो हुँदैन। तपाईँले हिजो पढेको कुरा रिभिजन गर्दाखेरि त्यो धेरै कम समयमा हुन्छ, फेरि 1 महिना पछि रिभिजन गर्नुहुन्छ भने धेरै टाइम लाग्ला। फेरि सुन्दन तामाङले भने जस्तै तपाईँले फेरि सबै कुराहरू पढ्नुपर्ने हुनसक्छ होइन। त्यही भएर चाहिँ तपाईँले रिभिजन भनेको एउटा जुन दिन पढ्नुभयो त्यसको रातितिर, र फेरि त्यसको भोलिपल्ट, र त्यसपछि हेलो प्लिज तपाईँहरूले चाहिँ आफ्नो म्युट गरिदिनुहोस्। ओके, मैले भन्दाखेरि रिभिजनको लागि यदि लङ टर्ममा जान खोज्दै हुनुहुन्छ भने 2 महिना पछाडि इक्जाम छ, 3 महिना पछाडि इक्जाम छ भने त्यस्तोको लागि तपाईँले सेड्युल गर्नुपर्ने हुन्छ। आज एकचोटि राति, फेरि भोलि बिहान, त्यस पछाडि 1 विक पछाडि, त्यस पछाडि तपाईँले 1 मन्थ पछाडि, यति गर्नुहुन्छ भने मलाई लाग्छ तपाईँले त्यो कुरा बिर्सिनुहुन्न। थ्याङ्क यू सो मच। ओके, त्यस पछाडि यदि कोही स्टुडेन्टलाई अरू केही क्वेसन छ भने तपाईँले चाहिँ आफ्नो माइक अन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। कोबाट सुन्न चाहनुहुन्छ? मेरो पनि क्वेसन छ। नमस्ते सर। हेलो हेलो, हजुर भन्नु, सुनिरहेको छ मलाई? हजुर, मेरो क्वेसन छ सुमन दादासँग। हजुर, मैले थ्योरी पढ्छु होइन, थ्योरी पढ्दाखेरि तर त्यसलाई थ्योरीलाई एक्ज्याक्ट मैले प्र्याक्टिकली रूपमा क्वेसनमा गर्दा त्यसलाई सकिरहेको छैन क्या। थ्योरी पढेको, थ्योरी याद छ, तर त्यो त्यही थ्योरीलाई मैले क्वेसनमा चाहिँ कसरी लग्ने, त्यो क्वेसनमा मैले कसरी युज गर्ने क्या। तपाईँले आफ्नो नाम पनि भन्नुहोस्। हजुर, मेरो नाम विकास घिमिरे हो। अलि एकछिन, थ्योरीबाट त्यो फर्मुला मात्र भयो। अब यो त क्वेसनहरू जति गर्दै गयो यो त
त्यसरी नै डेभलप हुने हो, त्यो क्वेसनसँग फेमिलियरिटी बढ्दै जान्छ, अनि त्यसपछि त्यो आफूले कन्सेप्ट कस्तो क्वेसनमा कुन चाहिँ स्टेपतिर अप्लाई गर्ने भन्ने त्यसपछि आफै बुझिन्छ। मलाई लाग्छ यो चाहिँ मेनली प्र्याक्टिससँग नै रिलेटेड छ, जति बढी प्र्याक्टिस गर्दै गयो त्यति नै कस्तो खाले कन्डिसनमा कुन चाहिँ कन्सेप्ट युज गर्ने त्यो चाहिँ आफै बुझिन्छ। भनेर पनि भन्छन् होइन दाजु, अनि कन्सेप्ट बिल्ड गर्नु भन्छन् तर कसरी कन्सेप्ट बिल्ड गर्ने भनेर भन्दैनन्, कसैले पनि भनेको थाहा छैन आफै आउँछ भन्छन्, तर तपाईँमा कन्सेप्ट कसरी बिल्ड गर्ने भन्ने तपाईँको भनाइ चाहिँ के छ, थोरै भनिदिनु न होला। फर्स्टमा तिमीले त्यो जसरी थ्योरी पढ्यौ मैले हो त्यसरी नै, त्यो आयो इन्ट्रेन्स एक्जामिनेसनमा आउने भनेको त्यही 11-12 सिलेबस बेस्ड हुन् सिलेबसमा बेस्ड भएर आउने हो भनेपछि फर्स्टमा त 11-12 बुझ्न पऱ्यो, त्यहाँ टिचरले जसरी क्लासमा बुझाउनुहुन्छ त्यो फर्स्टमा राम्ररी ध्यान दिनु पऱ्यो, त्यहाँबाट धेरै कुरा बुझिन्छ, धेरै जसो कुरा त्यहीँबाट बुझिन्छ, अनि त्यसपछि नयाँको कन्सेप्टहरू चाहिँ आफैले अब बुकबाट पढ्ने अब टेक्स्ट बुक्सहरूबाट पढ्ने युट्युब भिडियोजहरू छन् धेरै, अनि त्यहाँबाट कन्सेप्टहरू बुझ्ने, अब कतै ग्याप हुनसक्छ के त्यो नबुझेको हो तिनीहरू चाहिँ त्यहाँबाट बुझ्ने, अनि त्यसपछि फेरि आफैलाई कहिले नोट्स बनाउनु हुनुपर्ने सक्छ, अब आफैलाई डिफ्रेन्ट तरिकाले याद गर्न सजिलो हुनसक्छ त्यो एक्रोनियम्सहरू के बनाएर, हो त्यस्तो गर्दा चाहिँ ठिक होला, अलि कन्सेप्ट बिल्ड गर्ने तरिका चाहिँ अलि त्यस्तै होला। एकदमै थ्याङ्क यू सो मच क्वेसन सोधिएकोमा धन्यवाद। म हल्का त्यसमा के एड गर्छु भन्दाखेरि कन्सेप्टको कुरा गर्दाखेरि कन्सेप्ट भनेको के हो भन्दाखेरि नि तपाईँले बुझेर अरूले बुझाउन सक्नु पऱ्यो कि, त्यही क्वेसन यदि तपाईँले अरू कसैले सोध्छ भने त्यसलाई चाहिँ तपाईँले बुझाउन सक्नु पऱ्यो। एउटा हुन्छ कि सिधै तपाईँले घोकिदिनुहुन्छ होइन, घोकेको पनि ठिक हो, कुनै कुनै क्वेसनहरू घोक्नु पनि पर्छ, सबै चाहिँ गरेरै हुँदैन, तर कन्सेप्ट बुझ्दाखेरि एउटा क्वेसनको लागि मात्रै होइन अरू क्वेसनहरू पनि तपाईँले त्यसै मेथडबाट गर्न सक्नुहुन्छ। तर घोक्नुहुन्छ भने त्यो क्वेसन मात्रै बन्छ, त्यस्तो खालि मात्रै बन्छ, अरू टाइपको बनाउनु तपाईँले गाह्रो हुन्छ। तपाईँहरूले कृपया चाहिँ आफ्नो माइक म्युट गरिदिनुहोस् यदि तपाईँको नोइज छ भने ब्याकग्राउन्डमा। ओके, त्यसो भए म अगाडि बढ्न चाहेँ, यदि अरू कसैले पनि केही क्वेसन छ भने तपाईँले राख्न सक्नुहुन्छ। मलाई केही क्वेसन छ सागर दाइसँग सोध्नु छ। के भन्छ नि सर, म के मलाई कन्फ्युजन छ कि सर कोर्सेसहरूमा भन्नाले इन्जिनियरिङकै कुन कोर्स गर्ने भन्नाले, म फिक्स छु कि सर म इन्जिनियरिङ गर्छु होइन सर, तर बट कन्फ्युजन छ कि सर भन्नाले सिभिलमा कि कम्प्युटर, कन्फ्युजन छ कि सर, त्यही भन्दिनँ केही अलि। थ्याङ्क यू। होइन पहिला त तपाईँहरू तपाईँले ब्याचलर्समा चाहिँ कुन इन्जिनियरिङ गर्ने भन्ने खालको क्वेसन सोधे जस्तो लाग्यो मलाई होइन, म्युट गरिदिनु न अरूहरूले म्युट गरिदिनु न। ब्याचलर्समा चाहिँ कुन इन्जिनियरिङ गर्ने भनेर सोच्नु भयो होइन, अब पहिला त तपाईँको अहिले 12 चाहिँ तपाईँलाई कुन सब्जेक्टमा इन्ट्रेस्ट छ भन्ने हेर्नु, हामी पनि कन्फ्युज भएको थियौँ त्यो बेला, म चाहिँ कन्फ्युज भएको थिएँ। त्यसको लागि चाहिँ के गर्नु त भन्दा तपाईँको 12 चाहिँ तपाईँलाई कुन सब्जेक्टमा इन्ट्रेस्ट थियो त, जस्तो तपाईँलाई म्याथमेटिक्स र होइन फिजिक्सको मेनली मेकानिक्स पोर्सनमा इन्ट्रेस्ट थियो भने त्यो भनेको तपाईँको लागि सिभिल इन्जिनियरिङ नै ठिक हुन्छ। तपाईँलाई चाहिँ हल्का टेक्नोलोजीतिर पनि इन्ट्रेस्ट छ, अब त टेक्नोलोजीको वर्ल्ड हो होइन, अब चाहिँ तपाईँहरू होइन कोडिङहरू गर्ने प्रोग्रामहरू डेभलप गर्ने त्यो जान्नु चाहिँ एकदमै राम्रो, अब एक्स्ट्रा हो अबको जेनेरेसनको लागि, त्यो हिसाबले चाहिँ तपाईँलाई टेक्नोलोजीतिर पनि इन्ट्रेस्ट थियो होइन, सफ्टवेयर हार्डवेयरतिर पनि इन्ट्रेस्ट थियो भने तपाईँको इलेक्ट्रोनिक्स पढ्नु, कम्प्युटर इन्जिनियरिङ पढ्नु होइन, तपाईँलाई मेसिनरीहरूतिर इन्ट्रेस्ट छ होइन। अहिलेसम्म तपाईँले एकचोटि आफूलाई सोध्नु के मलाई केमा इन्ट्रेस्ट थियो त अहिलेसम्म, कि म यत्तिकै आफ्नो करियरमा यत्तिकै प्रोफेसनलिजम हासिल गर्नको लागि मात्रै मैले इन्जिनियरिङ गर्न लाग्यो कि मेरो केही इन्ट्रेस्ट लाग्ने विषय पनि हो त यो भनेर तपाईँले एकचोटि आफैलाई सोध्नु। त्यो सोद्धाखेरि चाहिँ तपाईँलाई 12 छ तपाईँको रेफरेन्स, अहिलेको 12 रेफरेन्समा तपाईँलाई कुन सब्जेक्ट इन्ट्रेस्ट लाग्छ, जस्तो तपाईँलाई मेसिन्सहरूप्रति होइन, जस्तो मेसिन्सहरू बारेमा तपाईँलाई इन्ट्रेस्ट छ, जस्तो पछि चाहिँ युएसहरूतिर जाने होइन जर्मनीहरूतिर जाने प्लान छ भने तपाईँलाई मेकानिकल इन्जिनियरिङ चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अनि जस्तो तपाईँलाई अब पछि भविष्यमा होइन फाइनेन्सियली पनि हेर्दा सिभिल इन्जिनियरिङ गर्नु छ भने नेपालमा चाहिँ राम्रो छ, त्यो चाहिँ फ्याक्ट हो एउटा।
त्यसपछि सिभिल इन्जिनियरिङ चाहिँ तपाईँलाई जस्तो फिजिक्सको मेकानिक्स पोर्सनमा इन्ट्रेस्ट छ होइन, त्यसपछि म्याथमेटिक्समा इन्ट्रेस्ट छ भने तपाईँको लागि सिभिल इन्जिनियरिङ ठिक हुन्छ। तर तपाईँलाई चाहिँ टेक्नोलोजीमा इन्ट्रेस्ट छ एकदमै होइन, तपाईँलाई कोडिङहरू गर्न, एपहरू डेभलप गर्न, अहिलेसम्म अलिअलिको तपाईँको कम्प्युटरको ब्याकग्राउन्ड छ होइन, तपाईँलाई त्यसमा इन्ट्रेस्ट लाग्छ भने चाहिँ कम्प्युटर इन्जिनियरिङ गर्नुहोस्। तपाईँको अहिलेसम्मको इन्ट्रेस्टमा भर पर्ने कुरा हो त्यो, कुनै पनि त्यो योभन्दा यो राम्रो योभन्दा यो राम्रो भन्ने हुँदैन। हेर्नु तपाईँले एकचोटि पुल्चोकबाट अथवा एउटा कुनै पनि कलेजबाट, नेपालको राम्रै कलेजबाट तपाईँले राम्रो मिहिनेत गरेर ब्याचलर्स गर्नुहुन्छ भने तपाईँको फ्युचर इन्जिनियरिङमा एकदमै सेक्योर छ। तपाईँ राम्रो ठाउँमा आउनु भएको छ, तपाईँ इन्जिनियरिङ गर्न खोज्नु भएको छ भनेपछि तपाईँको एकदमै राम्रो त्यो चाहिँ के हो त एस्पिरेसन हो। तर तपाईँको जुनसुकै सब्जेक्ट छान्दा नि राम्रो हुन्छ, तर तपाईँको इन्ट्रेस्ट पनि हुनु पऱ्यो कि। अब हामीले फाइनेन्सको लागि मात्र पनि हेर्ने तपाईँलाई अब चाहिँ यो कम्प्युटरहरूतिर होइन कोडिङ सोडिङ पनि अलिअलि गर्नुहुन्थ्यो कि, अथवा तपाईँलाई मेसिनरिजहरूप्रति होइन इन्डस्ट्रियल हल्का त्योतिर इन्ट्रेस्ट छ कि, त्यो एकचोटि आफैलाई सोध्नु, तपाईँसँग इनफ टाइम छ। तपाईँले अहिले त जुन पढ्छु भने पनि प्रिपेरेसन गर्ने त एउटै हो भने चाहिँ तपाईँको इन्ट्रान्स सकेर पछि फर्म भर्ने बेला, प्रायोरिटी फर्म भर्ने बेलासम्म टाइम छ, इनफ। तपाईँले सोध्नुहोस्, तर अरूलाई नसोध्नुहोस्, आफूलाई सोध्नुहोस्। अरूलाई सोधेर गल्ती नगर्नुहोस् होइन, अरूलाई जस्तो हामीलाई त तपाईँले हेल्पको लागि सोध्नुभयो के हुन्छ भनेर, त्यो त एकदमै राम्रो गर्नुभयो। अरूलाई मैले के पढौँ के पढ्दा ठिक होला भनेर भन्नुभन्दा नि तपाईँले आफूलाई सोध्नुहोस् के, आफ्नो इन्ट्रेस्ट के छ होइन, आफ्नो इन्ट्रेस्टको सब्जेक्ट पढ्ने हो इन्जिनियरिङभित्र। अब तपाईँलाई केमा इन्ट्रेस्ट लाग्छ, जस्तो मेरो चाहिँ हल्का फिजिक्सको इन्ट्रेस्ट लाग्ने भएर मैले सिभिलतिर गएँ, अनि तर मलाई चाहिँ अब यो टेक्नोलोजीहरू त्यो पनि इन्ट्रेस्ट लाग्छ, त्यसैले मैले आफै पनि अलिकति कोर्समा भन्दा अलिकति बढी टाइम दिएर मैले कोडिङहरू चाहिँ आफूले पनि सिकिरहेको छु। भनेपछि आफ्नो इन्ट्रेस्टको कुरा हो। थ्याङ्क यू सर। लास्ट क्वेशन सर, तपाईँसँग सर, एक्सक्युज मी सर। ओके ओके, क्वेशन राख्नुस् राख्नुस् सर। के भन्छ नि सर, सर मलाई एयरक्राफ्ट सम्बन्ध इन्ट्रेस्ट छैन सर, सर मलाई एरोस्पेस इन्जिनियरिङ गर्नु छ। बट सर के भन्छ, एरोस्पेस आएको चाहिँ हाम्रो नेपालमा मात्र 2-3 इयर्स भएको छ, अनि हाम्रो कुनै दाई दिदीहरू अहिले भन्नाले पास आउट पनि गर्नुभएको छैन, न जब गर्दै हुनुहुन्छ। अनि सर यो इन्जिनियरिङ नेपालमा गर्ने बेस्ट हो कि होइन कि सर, कि आउट अफ जानुपर्छ? त्यही मलाई एयरस्पेसमा गर्नु छ कि सर, यही इन्जिनियरिङ पढ्नु छ। बट नेपालमा त 2-3 इयर्स भएको छ आएको, त्यो गर्ने राम्रो हो कि होइन सर, त्यही भनिदिनुहुन्थ्यो भने। ओके, मलाई लाग्छ पुल्चोकमा एयरस्पेस छ, र त्यो भनेको नेपालमा एउटा मात्रै छ होइन, र अरू कहीँ नहुँदाखेरि नेपालमा अप्सन भन्दाखेरि पुल्चोक मात्रै हो, र पुल्चोक चाहिँ सबैको लागि बेस्ट नै भनेर सुनिएको छ। र मेकानिकलमा जो जो टिचरहरूले पढाउनुहुन्छ, जो जो प्रोफेसरहरूले लिनुहुन्छ नि, उहाँहरूकै टिमबाट चाहिँ एरोस्पेसको बनेको छ होइन। त मलाई लाग्छ जो फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयरमा त्यहाँ पढ्दै हुनुहुन्छ नि, एकचोटि उहाँहरूसँग तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर होइन, एउटा ग्रुप छ आइओई पुल्चोक हेल्प डेस्क भनेर, त्यसमा चाहिँ धेरै इन्जिनियर हुनुहुन्छ र जो जो पार्ट के भन्छ एस्पिरेन्टहरू छन् उनीहरू पनि छन्, त्यो ग्रुपमा फेसबुकमा सर्च गरेर तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ थुप्रै इन्जिनियरहरू छन्, तपाईँले त्यहाँ पनि क्वेसन राख्न सक्नुहुन्छ कि कोही यदि एरोस्पेस पढिराख्नु भएको छ, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ। मेरो चाहिँ एक्सपिरियन्स त्यहाँ छैन, सो मैले चाहिँ अब एक्ज्याक्टली भन्न चाहिँ मिलेन कि तपाईँको अरूतिरबाट राम्रो छ कि कस्तो छ होइन, तर चाहिँ तपाईँले एकचोटि स्टुडेन्टबाट नै सोद्धाखेरि त्यो राम्रो हुनेछ, तपाईँको लागि सेटिस्फ्याक्ट्री एन्सर आउनेछ त्यहाँबाट चाहिँ मैले भन्नुभन्दा पनि। ओके, त्यस पछाडि हामी अगाडि बढ्छौँ, र एउटा मैले क्वेसन देखिरहेको छु यहाँ चाहिँ, स्टुडेन्ट सुभाष खड्काले सोध्नु भएको छ ब्रिजकिशोर सरलाई मेरो क्वेसन, सर डिप्लोमा इन सिभिल इन्जिनियरिङको स्टुडेन्टले कसरी पढ्दा इफेक्टिभ होला जस्तो लाग्छ? अब डिप्लोमाकोमा प्रब्लम मेन भनेको तपाईँहरूले फर्स्ट इयरतिर पढाइएको हुन्छ म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्रीहरू सायद, र पछितिर तपाईँले बिर्सिनुहुन्छ। तर 11-12 अथवा ए लेभलहरूमा के हुन्छ भन्दाखेरि 11 र 12 दुइटैमा उनीहरूले पढेको हुन्छ, त्यही भएर चाहिँ उनीहरूको हल्का कन्सेप्ट तपाईँहरूको भन्दा अलि राम्रो हुनसक्छ, हुन्छ नै जेनरली भन्दाखेरि। तर डिप्लोमा अलिक कम नै हुन्छ नि स्टुडेन्टहरू अप्लाई गर्ने आइओ इन्ट्रान्सको लागि अथवा अरू इन्जिनियरिङको लागि, धेरैजसो प्लस टूबाट नै आएका हुन्छन्। र तपाईँहरूको कम्पिटिसन उनीहरूको तुलनामा हल्का टफ हुनसक्छ, किनभने तपाईँले हल्का कुराहरू बिर्सेको हुनसक्छ होइन, त त्यसलाई चाहिँ मजबुत बनाउनको लागि एउटा मात्रै हो तपाईँले पढ्नुपर्छ होइन, अरू कुनै उपाय नै छैन, तपाईँले अरू कुनै सर्टकट छैन कि सिधै तपाईँले यो हेर्नुहुन्छ अनि आउँछ तपाईँलाई। र त्यसैको लागि चाहिँ हामीले एउटा कोर्स लन्च गरेका छौँ सुपर 100,
त्यसको मेन थिम नै यही हो कि तपाईँहरूले चाहिँ हामी सबै कुरा प्रोभाइड गर्ने एउटै प्लेटफर्ममा. पहिला चाहिँ मैले आइएन ट्रान्सक्रिप्सन युट्युब च्यानल सुरु गरेँ, तर त्यहाँ प्रब्लम के भयो, मैले त म्याथमेटिक्स पढाएँ, हल्का फिजिक्स पनि पढाएँ, र केही टिचरहरूले चाहिँ केही दिनको लागि फ्रीमा बोलाएर पढाउन लगाएँ, तर त्यसै चाहिँ मैले सकिनँ क्या. स्टुडेन्टहरूको रिक्वेस्ट के आयो कि सर तपाईँले फिजिक्सको पनि बनाइदिँदा हामीले धेरै हेल्प हुन्थ्यो, केमिस्ट्रीको पनि बनाइदिँदा धेरै हेल्प हुन्थ्यो, इङ्ग्लिसको पनि बनाइदिँदा धेरै हेल्प हुन्थ्यो, तर मलाई त्यो त सबै सब्जेक्ट आउँदैन र मैले ढाट्ने कुरा भएन, मैले बनाइदिन्छु भनेर पनि भन्न मिलेन. सो हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि, जसलाई आउँछ, जो चाहिँ राम्रो हुनुहुन्छ त्यो फिल्डमा, उहाँहरूलाई हामी हायर गरेर र नेपालमा सबभन्दा न्यून प्राइसमा हामीले अब सबै कुरा एउटै प्लेटफर्ममा दिउँ न, ताकि स्टुडेन्टहरूलाई अरू कतै पनि जानु नपरोस् र उहाँहरूले चाहिँ एउटै ठाउँबाट सबै कुरा, जबसम्म इन्ट्रान्स हुँदैन तबसम्म उहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ, सबै कुराहरू एसेस गर्न सक्नुहुन्छ र इन्ट्रान्समा राम्रो गर्न सक्नुहुन्छ. त्यहाँ कन्सेप्ट पनि हुन्छ, त्यहाँ न्युमेरिकल पनि हुन्छ, त्यहाँ सर्टकट पनि हुन्छ, सबै कुरा हुनेछ. र तपाईँहरूले थाहा नै होला, धेरैजनाले चाहिँ मलाई क्यालकुलेटर दाई पनि भन्नुहुन्छ. मैले युट्युबमा थुप्रै क्यालकुलेटर ट्रिक्सहरू, लगभग म्याथमेटिक्सको 80% जति क्वेसन तपाईँले क्यालकुलेटरबाट मैले सिकाएको थियो, प्रोसेसबाट पनि सिकाएको थिएँ, तर म्याथमा मैले क्यालकुलेटर रुलहरू सिकाएको थिएँ, क्यालकुलेटरलाई कसरी युज गर्ने, किनभने क्यालकुलेटर आयो इन्ट्रान्समा अलाउड हुन्छ त किन दिमाग ख्याउने, होइन, जब क्यालकुलेटरले बन्छ भने त्यो क्वेसनबाट क्यालकुलेटरले गर्ने. सो त्यो सबै ट्रिक्सहरू तपाईँले हेर्न पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ, क्लासमा लाइभमा पाउन सक्नुहुन्छ, होइन तपाईँ लाइभमा भ्याउनुहुन्न, डिप्लोमामा पढिराखेको अथवा पढिसकेकाहरूले धेरैजसोले जब पनि गरिराखेका हुन्छन्, त उहाँहरूलाई चाहिँ अहिले लकडाउनको कारणले गर्दाखेरि सायद वर्क फ्रम होम होला, एकजना दुईजनाले मलाई मेसेज गरेर भन्दै हुन्थ्यो सर हाम्रो चाहिँ अब यो लकडाउन खुल्छ भने अब हामीले त लाइभ क्लास गर्न पाउँदैन, मलाई जबमा जानुपर्छ. सो मैले चाहिँ उहाँहरूलाई यो सजेस्ट गर्न सक्छु, यदि तपाईँहरूले चाहिँ भ्याउनुहुन्छ लाइभ क्लासमा नै क्याटेगोरी वानमा जानुहोस्, होइन भ्याउनुहुन्न भने तपाईँ क्याटेगोरी टूमा गएर एडमिसन लिनुहुन्छ भने तपाईँहरूले सबै रिसोर्सेसहरू एसेस गर्न सक्नुहुन्छ. तपाईँहरूको लागि नै बनाएको हो मैले त्यो, मैले भन्दा पनि हाम्रो टिमले त्यो गर्नुको मेन रिजन नै यही हो कि इन्ट्रान्स तपाईँले क्र्याक गर्नमा इजी होस् सबैको लागि, किनभने सबै कन्सेप्ट हुन्छ, तपाईँले जबसम्म इन्ट्रान्स हुँदैन तबसम्म तपाईँले त्यो सबै फेसिलिटीहरू एसेस गर्न पाउनुहुनेछ. थ्याङ्क यू. ओके, त्यस पछाडि यदि कोही स्टुडेन्टलाई चाहिँ कुनै क्वेसन छ भने भने पछाडि सुमन तामाङ, त्यसै गरी कृष्ण घिमिरे र हाम्रो जुन सागर वैद्य, तपाईँहरूले चाहिँ मिल्छ भने तपाईँहरूको र्याङ्क र प्लस मार्क्स सेयर गरिदिनु न, यदि मिल्छ भने, नत्र भने ठिकै छ, प्राइभेट कुरा हो भने हामीले सोध्न मिल्दैन. होइन त्यस्तो प्राइभेट त होइन, तर यो वर्ष अलिक खतरा भएको थियो. जस्तै म, मेरो ऱ्याङ्क 1 आयो, ऱ्याङ्क 2, ऱ्याङ्क 3, टप 3 को सबैको इक्वल मार्क्स आएको थियो. मेरो 131.2 सेकेन्डको पनि त्यति अनि थर्डको पनि त्यति नै आएको थियो. सागर वैद्य, यदि तपाईँ मिटिङमा हुनुहुन्छ, हामीले सुनिराख्नु भएको छ भने तपाईँले आफ्नो मार्क्स सेयर गर्न मिल्छ भने एकचोटि हामीले जानकारी गराइदिनुहोस् न. र्याङ्क र मार्क्स, मेरो मार्क्स चाहिँ 121.3 आएको थियो अनि ऱ्याङ्क चाहिँ 37. अनि 500 ऱ्याङ्कसम्म ल्याउने चाहिँ कति मार्क्स ल्याउनुपर्छ यसो हेर्दा, एभरेज हेर्दा? म एकचोटि सुमन तामाङलाई चाहिँ यसको बारेमा हल्का गेस गर्न लगाउँछु, उहाँको एक्सपिरियन्सबाट के भन्न सक्नुहुन्छ, तपाईँले के लाग्छ 500 कति मार्क्स ल्यायो होला जस्तो छ? यो त ठ्याक्कै मलाई थाहा छैन, तर सबै कम्पिटिसनमा डिपेन्ड गर्ने हो. अब कम्पिटिसन धेरै छ भने अलि बढी मार्क्स आउँदा पनि ऱ्याङ्क त्यति खतरा नआउन सक्छ, तर टप 500 भनेपछि त्यस्तो 110 जति कट आउँदा त पुग्छ होला. ठ्याक्कै त थाहा छैन मलाई, यो मेरो गेस मात्र हो, तलमाथि हुनसक्छ. मलाई लाग्छ सायद तपाईँले 85-90 प्लस ल्याउनुहुन्छ भने 500 पर्न सक्नुहुन्छ, जसरी चाहिँ उहाँले चाहिँ 100 भन्नुभयो नि, 100 माथि. मलाई पनि त्यस्तै त्यस्तो लाग्छ, 95 प्लस अथवा 90 प्लस ल्याउनु सायद हुनसक्छ होला. हजुर, अरू केही क्वेसन दाजु? हजुर, यो मेरो गेस चाहिँ यो 95
त्यही त सोध्नु भएको छ उहाँले पनि अब 500 भनेको 450 जान्दा पनि भइहाल्यो नि एक्ज्याक्टली त्यही जानुपर्छ भन्ने छैन हामीसँग त्यो आइओले कहिले पनि पब्लिस गर्दैन कि मार्क्सले कति ल्याएको ऱ्याङ्क मात्रै देखाउँछ त्यही भएर हामीले चाहिँ अब कसैको पर्सनल थाहा छ भने हामीले भन्न सक्छौँ जसरी चाहिँ उहाँले भर्खर सेयर गर्नुभयो नि 450 ल्याएको आफ्नो माइक अफ गरिदिनुहोस् प्लिज यहाँ नोइस धेरै भर्खरै सेयर गर्नुभयो क्रिस्टिनाको कति थियो सागर दाइले कति भन्नुभयो 98-97 मार्क्स आएको कति भन्नुभयो ऱ्याङ्क मेरो एउटा क्वेशन छ सर त्यो नि सर मक एक्जाममा चाहिँ छ नि त्यो कसरी एप्लाई गर्ने क्या त्यसको बारेमा एक्चुअली भनिदिनु न विकली मक एक्जाममा त्यो सुपर 100 कोमा भन्नुभएको त्यसको चाहिँ हामीले चाहिँ गुगल क्रोमबाट इक्जाम गराउने हो एकैछिन सुन्नु है गुगल क्रोमबाट इक्जाम गराउने हो त्यसको लागि चाहिँ हामीले आफ्नो जुन फेसबुक पेज छ नि आइओएन ट्रान्स प्रिपेसन अथवा हाम्रो जुन युट्युब च्यानल छ आइओएन ट्रान्स प्रिपेसन युट्युबमा कम्युनिटी पनि हुन्छ एउटा तपाईँले हेर्नुभयो होला मोबाइलमा पनि हेर्न सक्नुहुन्छ ल्यापटपमा पनि हामीले कम्युनिटी पेजमा र फेसबुक पेजमा चाहिँ हामीले पोस्ट गर्नेछौँ जसरी मलाई लाग्छ हामीले अहिले टाइम डिसाइड गरेका छैनौँ तर हाम्रो टिमले डिसाइड गर्नेछ जस्तो सायद सटरडे 2-4 बजेसम्म हामीले चाहिँ इन्ट्रान्स लिनेछौँ इक्जाम चाहिँ मक टेस्ट त 2 बजेभन्दा 1 मिनट अगाडि 1:59 त्यो हामीले चाहिँ अपलोड गर्नेछौँ त्यो लिङ्क चाहिँ त्यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गरेर तपाईँले इक्जाम दिन सक्नुहुन्छ र ठ्याक्कै 2 घन्टा सकिन्छ तपाईँको 2-4 बजेसम्म 4 बजे त्यो फर्म क्लोज हुन्छ त भने पछाडि तपाईँले 4 बजेभन्दा अगाडि नै तपाईँले त्यो सब्मिट गरिहाल्नुपर्छ नत्र भने तपाईँको मार्क्स हामीले रेकर्ड गर्न पाउँदैनौँ त्यस्तो चाहिँ सिस्टम हुनेछ त्यो यसको लागि हामीले एउटा ट्युटोरियल भिडियो पनि राखिदिनेछौँ जसले सबै स्टुडेन्टहरूलाई युज मतलब युजफुल हुनेछ ओके थ्याङ्क यू तपाईँले भन्न सक्नुहुन्छ लिङ्क चाहिँ हाम्रो फेसबुक पेज आइओएन ट्रान्स प्रिपेसन र त्यसै गरी युट्युब कम्युनिटी पेजमा पनि अपलोड हुनेछ र हाम्रो एउटा फेसबुक ग्रुप छ आइओएन ट्रान्स प्रिपेसनको पनि त्यसमा अहिले नाम चेन्ज गर्न बाँकी छ पहिलाको हाम्रो नाम भनेको बाई इन्जिनियर ब्रिज रिसर्च रहेको छ तपाईँले त्यसमा पनि जोइन गर्न सक्नुहुन्छ पब्लिक ग्रुप हो तपाईँले एड हुन सक्नुहुन्छ ओके अथवा तपाईँले केही समस्या छ भने मलाई यो मिटिङ सकिसके पछाडि मलाई अथवा सुनिल शर्मा सरले मेसेज गर्नुहोस् हामीले चाहिँ तपाईँले सबै कुरा जानकारी गराउनेछ थ्याङ्क यू ओके अगाडि बढौँ अब केही क्वेसन छ भने तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ हेलो दाइ हजुर क्वेशन राख्नुहोस् त्यो हामीले आयुको लागि म्याथ पढ्दाखेरि कसरी पढ्ने होला मतलब जस्तै हाम्रो क्यालकुलसमा हामीले के गर्छौँ भन्दाखेरि फर्मुलाहरू याद गऱ्यौँ अनि त्यसपछि क्वेसनको लागि स्टेप वाइज जस्तै यो क्वेसनलाई यसरी सल्भ गर्ने टाइपको धेरै टाइपहरू हुन्छन् होइन त्यसलाई लर्न गरेर अनि क्वेसन सल्भ गर्छौँ भने अनि यो अल्जेब्रा अनि कोअर्डिनेटहरूमा कसलाई सोध्नु भएको मलाई कि मतलब अरू स्पिकरहरूलाई तपाईँले नाम पनि भन्दा अझै इजिली सुमन तामाङ तपाईँले यसको बारेमा के भन्न चाहनु म्याथमेटिक्सको लागि भन्नुभयो है हजुर हजुर म्याथ्सको त सबै जुन हामीले 11-12 बेसिक म्याथमेटिक्स भन्ने बुक छ त हो त्योबाट त्यसमा जे जे छ आइओ इन्ट्रेन्स इक्जामिनेसनमा पनि आउने त्यही हो त्योभन्दा बाहिर कतै हेर्नै पर्दैन त्यही भएर त्यहाँनिर भएको फर्मुला जति सबै राम्ररी याद गरेर रा, अनि त्यहाँनिर भएको प्रब्लम्सहरू को त्यो प्रोसेस राम्ररी जानियो भने आइओ इन्ट्रेन्स इक्जामिनेसनमा म्याथ्समा कुनै गाह्रो हुँदैन सबै आउने त्यही बाट हो त्यसैको कन्सेप्टमा बेस भएर आउने हो त्योभन्दा बाहिर आउने पनि होइन प्रब्लम्सहरू चाहिँ प्र्याक्टिस गर्नुपर्छ अब आफूलाई गाह्रो लाग्ने खाले प्रब्लम्सहरू जहिले प्र्याक्टिस गर्दै जहिले प्र्याक्टिस गर्दै गर्नुपर्छ अनि त्यसमा पर्फेक्ट हुनुपर्छ त्यस्तो गरियो भने म्याचमा राम्रो ल्याउन सकिन्छ थ्याङ्क यू सुमन
मैले चाहिँ एउटा अझै यसमा के थप गर्न चाहेँ भन्दाखेरि नि सायद तपाईँले मेरो च्यानल चाहिँ भिजिट गर्नु भएको छैन जस्तो लाग्यो मलाई होइन एन्ड ट्रान्सपोर्टेसन त्यसमा म्याथमेटिक्सको लागि नै त्यो च्यानल फेमस हो जेनरली होइन त्यसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि 90% जति कोर्स पढे आइको हालिदिएको थिएँ जसमा चाहिँ हरेक च्याप्टरमा 200-300 मतलब क्वेसनहरू मैले प्र्याक्टिस गराइदिएको थिएँ भिडियोभित्रै र त्यसै गरी कन्सेप्ट सबै थियो सर्टकट सबै थियो मतलब क्यालकुलेटर मात्रै क्यालकुलेटर यो खै तपाईँले देखिराख्नुभयो होला यस्तो खाले क्यालकुलेटर युज गरेर आइओको इन्ट्रान्समा अलाउड हुन्छ चाहे त्यो ब्याचलरको लागि होस् अथवा मास्टरको लागि यस्तो खालको क्यालकुलेटर युज गरेर तपाईँले चाहिँ म्याक्सिमम् क्वेसनहरू 70-80% त क्यालकुलेटरबाट नै गर्न सक्नुहुन्छ त प्रोसेसबाट जसरी चाहिँ सुमन तामाङले भन्नुभयो मतलब तपाईँले प्लस टूकै मेथडबाट पनि गरेर गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले सर्टकटमा जान चाहनुहुन्छ भने सर्टकटबाट पनि गर्न सक्नुहुन्छ त कुरो आउँछ यो सर्टकट कहाँ सिक्ने त त सर्टकट सिक्ने प्लेटफर्म हाम्रै हो हामी ट्रान्सपोर्टेसन जुन हामीले सुपर 100 लन्च गरेको छौँ क्याटेगोरी 1 अथवा क्याटेगोरी 2 जुनसुकैमा एडमिसन लिनुहोस् तर क्याटेगोरी 1 भनेको हामीले चाहिँ सिट लिमिटेड राखेका छौँ 100 मात्रै हुनेछ लाइभ क्लास हुनेछ प्लस रेकर्डेड भिडियोहरू हुनेछ त्यसै गरी क्याटेगोरी 2 भनेको तपाईँको लागि रेकर्डेड हो भने पछाडि तपाईँले लाइभ क्लास लिनु पर्दैन तर लाइभ क्लासमा भएको सबै लेक्चरहरू तपाईँले पाउनुहुनेछ त्यसै गरी युट्युबको सबै भिडियोहरू पनि पाउनुहुनेछ त्यसमा सबै सर्टकटदेखि लिएर सबै कुराहरू हुनेछ तपाईँले एडमिसन लिन सक्नुहुन्छ केही स्टुडेन्टले भनिराख्नु भएको छ मैले रेजिस्ट्रेसन त गरेँ तर मैले कुनै पनि किसिमको इमेल पाएन हामीले इमेलको फेसिलिटी भनेको एडमिसन पछाडि राखेका छौँ रेजिस्ट्रेसन गरिसके पछाडि तपाईँले हामीले म्यासेज गर्नुपर्ने हुन्छ मलाई म्यासेज गर्न सक्नुहुन्छ फेसबुकमा त्यहीँ चाहिँ तपाईँले रेजिस्ट्रेसन गरिसके पछाडि नै एउटा लिङ्क त्यहाँ दिएको होला तर तपाईँले छुटाउनु भयो भने केही पनि हुँदैन मलाई फेसबुकमा गएर सर्च गर्नुहोस् बिस्किट सर जसवाल भनेर अथवा हाम्रो जुन पेज छ आइएम ट्रान्सक्रिप्सन त्यो सर्च गर्नुहोस् र त्यसमा म्यासेज गर्नुहोस् हामीले चाहिँ तपाईँले रिप्लाई गर्नेछौँ र त्यस पछाडि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ हामीले पेमेन्टको मेथड दिनेछौँ र पेमेन्ट गरिसके पछाडि तपाईँले एउटा इमेल जान्छ तपाईँको एडमिसन कन्फर्म छ भनेर र सबै क्लासको डिटेलहरू जान्छ तपाईँको क्लास कहाँ हुन्छ कति बजीदेखि हुन्छ त्यसै गरी तपाईँको के भन्छ भिडियो लेक्चरहरू कहाँबाट हेर्ने त्यो सबै डिटेल्सहरू चाहिँ हामी इमेल मार्फत तपाईँहरूले जानकारी गराउनेछौँ र त्यो बिचमा केही पनि प्रब्लम भयो भने हामीलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा अथवा म एउटा नम्बर यो च्याट बक्समा राखिदिएको छु त्यसमा चाहिँ तपाईँले कल गरेर जति बेला पनि सोध्न सक्नुहुन्छ ओके अगाडि बढौँ यदि कोही स्टुडेन्टहरूलाई चाहिँ केही समस्या छ भने सोध्न यो केमिस्ट्रीको चाहिँ होइन फोस्फरस कार्बनहरू चाहिँ सिलेबसमा छैन तर टेक्स्ट बुकमा छ पढ्ने कि नपढ्ने सिलेबसमा छैन भने नपढ्ने यो मैले पनि यो गल्ती चाहिँ गरेको थिएँ मैले मसँग भएको जुन केमिस्ट्री बुक थियो त्यो चाहिँ इन्डियन एम्बेसीलाई पनि टार्गेट गरेर बनाइएको रहेछ मैले त्यति बेला त्यति ध्यान दिइनँ भएको जति सबै पढेँ अनि त्यसले गर्दा आफैलाई अलिक प्रेसराइज पनि फिल भयो अब त्यो सिलेबसमा नभएको च्याप्टर अलिक गाह्रो लाग्ने अनि त्यसले गर्दा लामा मेरो केमिस्ट्रीमा कम्पो आउने हो कि त्यस्तो लाग्ने हुन्थ्यो त्यो आयो इन्ट्रेन्स सिलेबस बाहिरको नपढेकै ठिक आफैमा बढी प्रेसर मात्र हुन्छ अनि त्यसले गर्दा अलि पर्फर्मेन्समा डिक्लाइन हुनसक्छ त्यही भएर सिलेबसमा जे छ त्यही नै पढ्ने के हुन्छ भन्दाखेरि नि तपाईँहरूले मोडल टेस्टहरू दिँदाखेरि त्यसमा अप्सनहरूमा एबिसिडीमा नन पनि कति देख्नुभयो होला त्यो आइओईको क्वेसन होइन है आइओईमा नन भनेर अप्सन चाहिँ हुँदैन ठिक छ एउटा अझै कुरा जानिराख्नु र आउट अफ सिलेबसको कुरा आइओईमा हुँदैन तपाईँको सिलेबसभित्रै हुन्छ कुराहरू सिलेबसको बाहिरको कुराहरू सोधिनु छैन अब सिलेबसभित्रै पनि तपाईँले पढेको हुनसक्छ त्यही भएर चाहिँ क्वेसन अलिक राम्ररी पढ्नु होला कन्सेप्ट लिनु होला र त्यसको लागि हाम्रो क्लास लिएर जोइन गर्न सक्नुहुन्छ हजुर अरू केही क्वेसन छ भने तपाईँले सोध्न सक्नुहुन्छ सर एक्सक्युज मी सर सुमन दाईलाई एउटा क्वेसन थियो मेरो लागि टाइम म्यानेज कसरी गर्ने होला सर आइएनई इन्ट्रान्स दिँदाखेरि त्यसको लागि कुनै टिप्स दिन मिल्छ कि मैले चाहिँ के एक्सपिरियन्स गरेँ भने त्यो जति प्र्याक्टिस गर्दै गयो त्यो टाइम म्यानेजमेन्ट स्किल्स एक्जामको बेलामा टाइम म्यानेजमेन्ट गर्नुपर्ने स्किल्स आफैमा त्यतिकै डेभलप हुँदै जान्छ त्यो प्र्याक्टिस गर्दै गएपछि आफैमा त्यो प्रब्लम सल्भिङ स्किल्स पनि डेभलप हुँदै जान्छ अनि कम टाइममा आफै सल्भ हुँदै जान्छ जस्तै मलाई सुरुमा त्यो दिएको 120 दुई घन्टामा मलाई त्यो सकाउन निकै गाह्रो पर्थ्यो निकै गाह्रो गरेर मैले त्यो सकाउँथेँ लास्टमा त गेस पनि हान्नु पर्थ्यो सुरुमा र पछि गर्दै गएपछि त्यो आफूले कम्प्लिट गर्ने टाइम पनि कम हुँदै जान्छ जस्तै लास्टतिर त्यो इन्ट्रेन्स एक्जामभन्दा 1 जति दुई हप्ता जति अगाडिसम्ममा मैले त्यो पुरै सबै क्वेसन त्यस्तै 70 जतिमा सकाउँथेँ आयो इन्ट्रेन्स इक्जामिनेसनमा पनि मैले त्यस्तै
60 मिनट जतिमा सकाइसकेको थिएँ धेरै जसो क्वेसनहरू भनेपछि यो टाइम म्यानेजमेन्ट स्किल्स चाहिँ प्र्याक्टिससँग आफै नै डेभलप हुँदै जान्छ यसको लागि चाहिँ प्र्याक्टिस नै गर्दा ठिक हुन्छ जस्तो लाग्छ एकजनाले भन्नु पहिला फिजिक्सको इफेक्टिभ प्र्याक्टिस कसरी गर्ने सुमन थापाले सोध्नु भयो दाइ 11 को लागि के भन्न चाहनुहुन्छ 11 को कसरी अगाडि बढ्ने 11 को कन्सेप्ट चाहिँ छैन अहिले देखि पढि चाहिँ सकिन्छ हजुर सकिन्छ सकिन्छ 11 को विषयमा के छ त भन्दाखेरि हैन 11 को अनि मैले अर्को के भन्न खोजे त भन्दा जुन तपाईँलाई गाह्रो गाह्रो लाग्ने सब्जेक्टहरू हुन्छ नि त्यो गाह्रो गाह्रो लाग्ने सब्जेक्टहरूको चाहिँ गाह्रो गाह्रो लाग्ने च्याप्टरहरू जुन छ नि त्यसको चाहिँ दिनको दुईवटा क्वेसन गर्नु कि एउटा डायरी बनाउनु होइन फर इक्जाम्पल अघि एकजना साथीले भन्न मन लागेको थियो अघि एउटा भाइले चाहिँ म्याथमेटिक्सको कसरी पढ्ने यो क्यालकुलसहरू यो छ भने हामीले कसरी रिभाइज गर्ने के भन्दै हुनुहुन्थ्यो मैले आफूले युज गर्ने टेक्निक चाहिँ के थियो त त्यो बेला भन्दाखेरि जस्तो 11 को होस् या 12 को जस्तो तपाईँलाई क्यालकुलसमा त्यस्तो समस्या छ भने एउटा डायरी बनाउनुहोस् इन्टिग्रेसन भनेर होइन इन्टिग्रेसन भन्ने इन्टिग्रल क्यालकुलस भन्ने एउटा डायरी बनाउनुहोस् अनि त्यो डायरीमा दिनको एउटा क्वेसन चाहिँ मजाले बुझेर गर्नुहोस् कि इन्टिग्रेसनको एउटा टाइपकै एउटा प्रोसेस चाहिँ मजाले बुझेर दिनको एउटा गर्नुहोस् अनि भोलि त्यो क्वेसनलाई रिभाइज गर्नुहोस् अनि अर्को गर्नुहोस् दिनमा एउटा क्वेसन त्यो डायरीमा लेख्नलाई त तपाईँलाई 5 मिनट लाग्ला तपाईँले दिनको 5 मिनट गर्नुभयो भने दिनको एउटा इन्टिग्रेसन क्वेसन तपाईँले जान्नुभयो भने तपाईँको 3-4 महिनामा तपाईँले 100 मेथड्सहरू जानिसक्नु भएको हुन्छ कि इन्टिग्रेसनको त्यस्तै एउटा इन्टिग्रेसनको डायरी बनाउनुहोस् डिफ्रेन्सिएसनको डायरी बनाउनुहोस् अनि लिमिट्सको डायरी बनाउनुहोस् होइन अथवा तपाईँलाई जुन जुन सब्जेक्टमा गाह्रो लाग्छ अनि तपाईँको 11 को भन्नु 11 को नि तपाईँलाई पहिला लिस्ट आउट गर्नुहोस् जस्तो 5-7 च्याप्टर चाहिँ तपाईँलाई एकदमै सजिलो लाग्ने च्याप्टर हुनसक्छ एकदमै सजिलोकै जति बेला पनि इन्ट्रान्समा अहिले दिएको मक टेस्टहरूमा जहिले मिलाउने खालका च्याप्टर होलान् त्यसलाई लिस्ट आउट गर्नुहोस् अनि आदि कहिले मिल्ने कहिले नमिल्ने होला नि त्यसलाई लिस्ट आउट गर्नुहोस् अनि 11 को है अनि 11 को मिल्दै नमिल्ने च्याप्टर होला नि मिल्दै नमिल्ने च्याप्टरहरूलाई लिस्ट आउट गर्नुहोस् अब त्यो मिल्दै नमिल्ने च्याप्टरहरूलाई चाहिँ तपाईँले अब तपाईँले 11 को कसरी भन्नुहुन्छ 11 को चाहिँ कन्सेप्ट चाहिन्छ हेर्नु 11 को पनि कन्सेप्ट चाहियो तपाईँले अहिलेसम्म कन्सेप्ट लिनु भएको छैन भने तपाईँलाई ढिलो चाहिँ भएको छैन तपाईँसँग इनफ टाइम छ होइन अब चाहिँ जसरी तपाईँले 12 को कुरा त्यसरी पढ्नुहुन्छ त्यसरी चाहिँ नपढ्नुहोस् 11 को चाहिँ कसरी पढ्नुहोस् त भन्दा कम्प्लिटली इन्ट्रान्स इन्क्लाइन्ड भएर पढ्नुहोस् के जस्तो एउटा डायरी बनाउनुहोस् त्यो डायरीमा चाहिँ तपाईँले टक्क कन्सेप्टहरू सर पोइन्टमा लेख्नुहोस् अनि फर्मुलाहरू पोइन्टमा लेख्नुहोस् ग्राफ्सहरू बनाउनुहोस् अनि त्यो फर्मुलाहरू चाहिँ गाह्रो छ भने यदि भित्तामा चाहिँ लेखेर टाँस दिनुहोस् अनि के गर्नुहोस् त भन्दाखेरि दिनको एउटा अथवा दुईवटा त्यो च्याप्टरको चाहिँ क्वेसन गर्नुहोस् के गाह्रो लाग्ने च्याप्टरको चाहिँ दिनदिनै गर्ने के दिनमा एउटा दिनमा दुईवटा तिनवटा गर्दै जाने अनि डायरी बनाउने कि त्यो डायरीमा चाहिँ एड गर्दै जाने त्यो क्वेसनहरू जस्तो एउटै टाइपको क्वेसन चाहिँ 2 दिनमा नगर्नुहोस् जस्तो आज एउटा टाइपको क्वेसन गर्नुहुन्छ भने भोलि चाहिँ त्योभन्दा फरक टाइपको क्वेसन गर्नुहोस् त्यही च्याप्टरको अनि त्यही डायरीमा चाहिँ थपिदिनुहोस् त्यसलाई अनि फाइनली इक्जामको बेला एक हप्ता अगाडि सर र त्यो क्वेसन हेर्दा पनि तपाईँको अलमोस्ट 95% प्रिपरेसन हुन्छ किनभने तपाईँले आउने त आइहाल्छ तपाईँले गाह्रो गाह्रोहरू डायरीमा राख्नु भएको छ गाह्रो गाह्रो टाइपहरू त्यसै गर्न सक्नुहुन्छ त्यो हुँदाखेरि तपाईँको क्यालकुलसको छुट्टै तयारी पनि गर्नु पर्दैन मलाई जहाँसम्म लाग्छ दिनदिनै दुईवटा क्वेसन इन्टिग्रेसनको दुईवटा डिफ्रेन्सिएसनको गर्नुभयो भने डायरीमा लेख्नुभयो भने तपाईँलाई पछि फाइनली त्यही डायरी रिभाइज गर्दा हुन्छ तपाईँले छुट्टै टाइम दिएर नै पढ्नै पर्दैन तपाईँको एउटा पोर्सनै घट्छ जस्तो लाग्छ मलाई त्यसरी चाहिँ अनि फिजिक्स पनि कसरी गर्ने फिजिक्सको इफेक्टिभ प्रिपरेसन फिजिक्सको प्रिपरेसनको लागि चाहिँ मैले त्यो एकदम हार्डकोर बुक्सहरू पढ्नुपर्छ इन्ट्रान्सको भन्ने चाहिँ मलाई लाग्दैन जस्तो तपाईँको 11-12 को चाहिँ के गर्नुहोस् त भन्दाखेरि एउटा चाहिँ तपाईँले नेपाली टेक्स्ट बुक राख्नुहोस् जस्तो हाम्रो यो प्रिन्सिपल अफ फिजिक्स आइएम पब्लिकेसनको त्यो एउटा बुक राख्नुहोस् अनि तपाईँको एउटा चाहिँ छ भने चाहिँ युनिभर्सिटी फिजिक्स अथवा त्यो नेल्सन पार्करको एडभान्स फिजिक्स भन्ने एकदमै गाह्रो कन्सेप्ट आयो त्यता भेटिँदै भेटिएन कुनै पनि हालतमा भनी मात्रै प्रेफर गर्ने खालको चाहिँ एउटा टेक्स्ट बुक राख्नुहोस् एउटा चाहिँ तपाईँको आफ्नो नेपाली टेक्स्ट बुक राख्नुहोस् अनि त्यो टेक्स्ट बुक चाहिँ मजाले पढ्नुहोस् होइन तपाईँले टेक्स्ट बुक पढ्नुभयो भने तपाईँको टेक्स्ट बुक पढ्नुभयो टेक्स्ट बुकमा दिएको पछाडिको एमसिक्युएस गर्नुभयो अनि त्यसको प्रब्लमहरू सबै सल्भ गर्न सक्नुभयो भने तपाईँले 85% फिजिक्सको क्वेसन मिलाउनुहुन्छ ढुक्क हुनुहोस् अझ तपाईँले त्यसमाथि 11-12 को त्यो पिबी अधिकारीहरूको अनि भिके श्रेष्ठहरूको न्युमेरिकल गर्नुहुन्छ भने चाहिँ न्युमेरिकल बुक सक्नु भएको छ बुझेर भने चाहिँ
तपाईँले 95% प्रिपरेसन तपाईँको सक्यो, तपाईँ ढुक्क हुनुहोस्, त्यसपछि तपाईँले क्वेसनहरू सबै सल्भ गर्न सक्नुहुन्छ। अब त्यही टाइम म्यानेजमेन्टको क्वेसन कुरा हो होइन, अनि त्यो विषयमा के गर्न सक्नुहुन्छ त भन्दाखेरि दिनदिनै 5 न्युमेरिकल गर्ने कि गाह्रो सब्जेक्टको, अनि त्यही डायरीमा लेख्ने कि, जस्तो तपाईँले जस्तो एक हप्ता लगाएर एउटा च्याप्टर सक्नुभयो फिजिक्सको, अनि पछि हेर्दै हेर्नु भएन भने त्यसको फाइदै भएन नि। बरु दिनदिनै दुईवटा तिनवटा क्वेसनहरू तपाईँले गर्दै जानुहुन्छ भने चाहिँ त्यो के हुन्छ, एक्युमुलेटिभ हुँदै जान्छ कि। दिनमा दुईवटा क्वेसन सक्नु गाह्रो पनि हुँदैन, तर लङ रनमा हेर्नु त तपाईँको 300-400 क्वेसन तपाईँले गरिसक्नु भएको हुन्छ कि। गाह्रो गाह्रो खालको क्वेसन मात्रै गर्नु, सजिलो त भइहाल्छ। त्यही भएर तपाईँको टेक्स्ट बुक, नेपाली टेक्स्ट बुक लिनुहोस्, अनि त्यसको सबै गर्नुहोस्, न्युमेरिकल पनि गर्नुहोस्, एमसिक्युएस पनि गर्नुहोस्, त्यसमा भएको कन्सेप्ट पनि मजाले बुझ्नुहोस्। कन्सेप्टको लागि तपाईँ अझ हाम्रो यो सुपर 100 चाहिँ हामी कम्प्लिटली हाम्रो कन्सेप्टहरू चाहिँ हामीले जे जानेछौँ त्यो बुझाउने प्रयासमा छौँ हामी होइन। तपाईँलाई इन्ट्रान्स ओरिएन्टेड तरिकाले यहाँ आउनुभयो भने तपाईँलाई कन्सेप्ट बुझ्न अझै सजिलो हुन्छ। हामीले अझ सिलेक्टेड न्युमेरिकल्सहरू पनि, सिलेक्टेड क्वेसन्सहरू पनि गराउँछौँ। तपाईँले अब तपाईँको यसमा आउने इच्छा छैन, त्यो छैन भने त सकेसम्म त आउनुहोस्, छैन भने चाहिँ तपाईँले आफै प्रिपेयर गर्दा नि टेक्स्ट बुक राख्नुहोस्, अनि टेक्स्ट बुकबाट चाहिँ सबै प्रिपेयर गर्नुहोस् नेपाली टेक्स्ट बुक। अनि कन्सेप्ट बुझिँदै बुझिएन भने बल्ल चाहिँ तपाईँ केमा जानुहोस् त भन्दा युनिभर्सिटी फिजिक्स होइन, त्यो हेर्दै डर लाग्छ कि। युनिभर्सिटी फिजिक्स हेर्दै अनि ओहो यत्रो पढ्न बाँकी छ मेरो, कहाँ सक्छु भनेर फ्रस्ट्रेट भइन्छ, त्यसैले त पहिल्यै पल्टाउनु पर्दैन। नेपाली टेक्स्ट बुकमा तपाईँको सबै हुन्छ अलमोस्ट, त्यहाँबाट कन्सेप्ट बुझिएन भने बल्ल तपाईँ चाहिँ त्यो नेल्सन पार्करको बुकहरू अथवा त्यो बुकहरूमा अथवा आइआइटी जेएको बुकमा जान सक्नुहुन्छ कन्सेप्टको लागि। तर प्रब्लमको लागि तपाईँ त्यहाँसम्म जानै पर्दैन। तपाईँको फिजिक्समा दुईवटा क्वेसन अथवा एउटा क्वेसन आउला एकदमै तपाईँलाई गाह्रो अथवा आइआइटी जेई लेभलको त आउँदै आउँदैन, त्यो लेभलको आयो भने एउटा अथवा दुइटा होला कि। हेर्नुहोस् तपाईँले एउटा दुइटाको लागि अनि तपाईँले त्यत्रो टाइम वेस्ट गर्नु भने त मूर्खता हो नि त। तपाईँले पहिला तपाईँले यो आइयुई टुल्चोकको लेभलमा तयारी गर्नुभयो, नेपाली टेक्स्ट बुकहरूबाट पढ्नुभयो, हाम्रो पिएको बुक्सहरू अथवा हामीले पढाउने अब हामीले प्रोभाइड गर्ने मेटेरियलहरू पढ्नुभयो भने तपाईँको 95% प्रिपरेसन सकिन्छ। त्यो 5% जुन एक्स्ट्रा किताब छ त्यो चाहिँ त्यसपछि टाइम छ भने चाहिँ नि तपाईँले गर्दा हुन्छ। त्यही हो कुरा, तपाईँको 95% चाहिँ प्रिपरेसन मजाले, तपाईँको 45 हो फिजिक्सको, 45 40 एभभ इजिली ल्याउन सक्नुहुन्छ हाम्रो यहाँको हाम्रो प्रिपरेसनले चाहिँ। तपाईँले आफ्नो नेपाली टेक्स्ट बुक राम्ररी पढ्नु भएको छ, भिके श्रेष्ठ पिबी अधिकारीको न्युमेरिकल बुकहरू गर्नुभएको छ, अनि क्वेसनहरू पनि हरेक च्याप्टरबाट 100 होइन 150 क्वेसन होइन, कोहीको 50-60 अब त्यो च्याप्टर हेरी हेरिकन हुन्छ, त्यति क्वेसन एमसिक्यू गर्नुभएको छ भने तपाईँको 95% मजाले मिल्छ। त्यसमा ढुक्क हुनुहोस्। 11 रिभाइज गर्ने विषयमा चाहिँ अब त्यो सबै थ्योरी नहेर्नुहोस्, इन्ट्रान्स ओरिएन्टेड भएर पढ्नुहोस्, अनि त्यो आफूलाई गाह्रो लाग्ने च्याप्टरको चाहिँ दिनदिनै दुईवटा अथवा तिनवटा क्वेसन डायरीमा थप्दै जाने प्रोसेस चाहिँ मलाई राम्रो लाग्छ। त्यो गर्दाखेरि एकै दिन भार पनि पर्दैन। हेलो अनि हेलो सागर दादासँग मेरो क्वेसन छ। भन्नुहोस्। हेलो मलाई चाहिँ के हुन्छ भने अब मनपर्ने सब्जेक्ट भनेको फिजिक्स हुन्छ। फिजिक्स मलाई पढिसकेपछि मलाई अरू खासै त्यत्रो फिजिक्स र म्याथ केमिस्ट्री र इङ्ग्लिस हेर्नुपर्छ भन्ने थाहा छ, तर हेर्नै मन लाग्दैन। फिजिक्स हेरिसकेपछि अरू बुकै हेर्न मन लाग्दैन, त्यसको लागि चाहिँ के गर्ने? मेरो गल्ती पनि त्यही थियो होइन, मैले फिजिक केमिस्ट्री र इङ्ग्लिस हेर्दै हेरिनँ, त्यसले गर्दा मेरो ऱ्याङ्क चाहिँ पछाडि त के भन्नु, जे खोजेको जस्तो सोचेको जस्तो अलि भएन होइन, त्यसले गर्दा राम्रो हुन्थ्यो होला। जस त्यसको लागि चाहिँ के गर्नुहोस् त भन्दाखेरि तपाईँले होइन, तपाईँले मलाई ऱ्याङ्क पनि ल्याउनु छ भन्ने एकचोटि रिमाइन्ड गराउनुहोस् कि। तपाईँले दिनको मोस्ट अफ द पोर्सन त तपाईँले म्याथमेटिक्स र फिजिक्सलाई दिनुहोस्, तपाईँले म्याथ र फिजिक्समा प्रब्लम रहेनछ। त्यो भइसकेपछि अब तपाईँलाई केमिस्ट्री र इङ्ग्लिसको लागि चाहिँ जस्तो दिनको तपाईँको एकदम बोरिङ टाइम हुन्छ नि होइन, अथवा केही गर्न मन नलाग्ने टाइममा कि, त्यसमा चाहिँ अलि इन्ट्रेस्टिङ तरिकाले युट्युबहरूबाट हेरेर होइन त्योहरूबाट 1-2 मात्रै प्रिपेयर गर्नुहोस् कि। बरु 1-2 मात्रै गरे हुन्छ, तर त्यो गर्दा चाहिँ आफूलाई सम्झाउनुहोस् कि मलाई ऱ्याङ्क पनि चाहिएको छ होइन। कोही कोही चिज मन नपर्ने पनि गर्नुपर्छ, हेर्नुहोस् सबै चिज मनपर्छ भन्ने हुँदैन। मन नपर्ने चिजमा तपाईँको जस्तो मेरो जस्तै रहेछ ठ्याक्कै तपाईँको इङ्ग्लिस र केमिस्ट्री, तपाईँले चाहिँ त्यसलाई चाहिँ एकपल्ट सम्झिनुहोस् कि मलाई ऱ्याङ्क पनि आउनु छ, मैले पुलचोकमा पढ्नु पनि छ भन्ने एकचोटि सम्झाएर 1-2 दिनदिनै प्रिपेयर गर्नुभयो भने चाहिँ इनफ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब मान्छेको आफ्नो आफ्नो हेरी हेरी हुन्छ, त्यही भएर तपाईँले मोस्ट अफ द टाइम म्याथ्स फिजिक्सलाई नै दिनु नै राम्रो हो, तपाईँ अलरेडी राम्रै बाटोमा हुनुहुन्छ। तर तपाईँले केमिस्ट्री इङ्ग्लिस हेर्दै नहेर्ने चाहिँ नगर्नु होला, एकचोटि सम्झाउनु क्या आफूलाई, जस्तो ऱ्याङ्क पनि इम्पोर्टेन्ट हो, ऱ्याङ्क चाहिएको छ मलाई होइन। जस्तो ऱ्याङ्क डिसाइड गर्ने चाहिँ तपाईँको अब पक्कै पनि इङ्ग्लिस र केमिस्ट्रीले हुन्छ, यति चाहिँ ढुक्क हुनुहोस् तपाईँ, किनभने तपाईँ अब टप 100 आउनेहरू धेरै जस्तो सबै स्टुडेन्ट्सहरूको फिजिक्स म्याथ्सहरू अलमोस्ट मिल्या हुन्छ, केमिस्ट्री इङ्ग्लिसले ऱ्याङ्क डिसाइड गर्ने हो। तपाईँलाई ऱ्याङ्क चाहिएको छ भन्ने सोचेर पढ्नुहोस् न। जस्तो फिजिक्स केमिस्ट्रीको पनि तपाईँलाई फिजिकल केमिस्ट्रीहरू सजिलो लाग्छ होला मलाई लागे अनुसार,
त्यो हुँदाखेरि तपाईँको अर्ग्यानिकको अलिअलि अनि इनअर्ग्यानिकमा गाह्रो लाग्ने भनेको चाहिँ सागर दादा इनअर्ग्यानिकमा सबैभन्दा झ्याउ लाग्छ अर्ग्यानिक त बुझिँदै बुझिँदैन अर्ग्यानिकको तपाईँको धेरै पोर्सन पनि छैन त्यसलाई अहिले उन गर्नुहोस् अर्ग्यानिकको रियाक्सनलाई तपाईँले एउटा ठुलो चार्ट पेपर लिएर सबै रियाक्सनलाई लेखिदिनुहोस् त्यहाँ अनि टास्क दिनुहोस् अर्ग्यानिकको लागि त्यो गर्नुहोस् इनअर्ग्यानिकको चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा त्यो भोइस रेकर्डहरू बनाउनु न आफ्नो मैले चाहिँ त्यो गर्ने कि इनअर्ग्यानिकको सर र भोइस रेकर्ड बनाउने कि जस्तो आइरनिस यो यो या वा भनेर आफै भोइस रेकर्ड गर्ने अनि मस्त बिहान उठ्दाखेरि होइन बिहानको सबै कामहरू गर्दा होइन दाँत साँत माझ्दा या वा खानासाना खाँदा पनि अथवा अरू बेला पनि मस्त इयरफोन लगाउने अनि मस्त सुनिरहने कि त्यो रिपिट भइरहन्छ नि त रिपिट गर्नुपर्छ त्यो त भोइस म्यासेज मजाले त्यो भोइस रेकर्ड गर्नु सबै सब्जेक्टको सबै च्याप्टरको जस्तो आधी घन्टाको होला एउटा आइरनको होइन अथवा केही होला इनअर्ग्यानिकको चाहिँ भोइस रेकर्ड गरेर पढ्थेँ मैले अर्ग्यानिकको चाहिँ त्यो लेखेर रियाक्सन लेखेर ठुल्ठुलो चार्ट पेपरमा ट्याक ट्याक भित्तामा टाँस दिने क्या अर्ग्यानिकबाट त तपाईँको धेरै मार्क्स पनि छैन तपाईँले फिजिकल गर्नुभयो र इनअर्ग्यानिक गर्नुभयो भने तपाईँ धेरै माथि भइहाल्नुहुन्छ यत्तिकै अर्ग्यानिकको चाहिँ त्यसरी पढ्नुहोस् जस्तो लाग्छ मैले पढ्दा चाहिँ त्यसरी पढ्छु मलाई नै मनै नपर्ने हो अर्ग्यानिक चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक त मलाई अब घोक्न झन् झ्याउ लाग्थ्यो इनअर्ग्यानिक याद गर्नै सकिन्थेन मैले त्यसैले त्यो भोइस ऊहरू बनाउँथेँ अनि त्योबाट पढ्थेँ त्यसरी पढ्नु न इनअर्ग्यानिक युट्युब च्यानल प्रिफर गर्दाखेरि तपाईँले चाहिँ यो नेपाली च्यानल त भइहाल्यो इन्डियन च्यानल इङ्ग्लिस च्यानलहरू प्रिफर गर्दाखेरि चाहिँ तपाईँले एकदमै बढी प्रिफर गर्ने सजेस्ट गर्ने जसले तपाईँलाई एकदमै बढी हेल्प गरेको युट्युब च्यानलहरू चाहिँ भनिदिनु न मैले अब त्यो बेला नेपाली च्यानलहरू त खासै हेरेको थिइनँ इन्डियन च्यानल हेरेँ अब फिजिक्स त मेरो स्ट्रङ नै थियो फिजिक्स म्याथमेटिक्स मैले केमिस्ट्रीको लागि चाहिँ मैले त्यो अनएकाडेमीबाटै हेर्थेँ अनएकाडेमीमा सबै सर र लेखा हुन्थ्यो होइन नबुझ्ने च्याप्टरहरू चाहिँ अनएकाडेमीबाट हेर्थेँ तर त्यो लेभलमा हामी जानै पर्दैन जस्तो लाग्छ कि हामीलाई त्यहाँ के हुन्छ भने मोस्ट अफ आइआइटी जेईको लेभलमा गराइरहेको हुन्छ होइन त्यसले झन् टाइम वेस्ट भइरहेको हुन्छ कि हाम्रो नबुझेको कन्सेप्टको च्याप्टर छ भने त्यो चाहिँ हेर्नुहोस् होइन अनएकाडेमीबाट हेर्नुहोस् होइन त्योबाट हेर्थेँ मैले अब आफूलाई जेबाट राम्रो लाग्छ मैले अनएकाडेमीबाट हेर्थेँ त्योबाट हेर्नुहोस् नबुझेको च्याप्टरको कन्सेप्टको लागि त्यसको प्रब्लम्सको पछाडि चाहिँ नलाग्नुहोस् किनभने त्यो एकदमै जस्तो आइआइटी जेईको लेभल तपाईँलाई थाहा नै होला ओलम्पियाडको लेभलभन्दा अलिकति तल हुन्छ त्यसको इन्ट्रान्सको लेभल त्यति माथि हुन्छ त्यसको भन्छ तपाईँ त्यहाँ त जानु मूर्खतै हो हेर्नुहोस् उनीहरूले नाइन क्लासदेखि प्रिपेयर गरे हुन्छ हामी यहाँ एघार बाह्रमा आएर आइआइटी जेईको कोर्स पढ्नु भनेको मूर्खता नै हो हाम्रो लागि आइओईको नै टाइम हो यो आइओई नै प्रिपेयर गर्ने टाइम हो त्यसैले इन्डियन च्यानलहरू चाहिँ खासै नहेर्नुहोस् भन्छु म कन्सेप्टको लागि चाहिँ तपाईँले हेर्नुहोस् क्वेसनहरूको पछाडि चाहिँ नलाग्नुहोस् त्यसको कन्सेप्टै बुझिएन कति गरे पनि भने चाहिँ तपाईँले मैले अनएकाडेमीबाट हेर्थेँ त्योबाट हेर्दा हुन्छ ओके थ्याङ्क यू सागर र क्वेसन सोधिदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद र त्यो जुन तपाईँले युट्युब च्यानलहरू र कहाँबाट हेर्ने कुरा गर्दाखेरि नि हामीले जुन क्लासहरू गराउँदैछौँ त्यो भनेको स्ट्रिक्ट आइआइमा बेस्ड हो र त्यही भएर चाहिँ तपाईँले त्यहाँ चाहिँ सबै चाहिने कुराहरू पाउन सक्नुहुनेछ मैले एकचोटि अझै स्क्रिन सेयर गरेर तपाईँले चाहिँ हाम्रो जुन सुपर 100 छ त्यसको डिफ्रेन्ट क्याटेगोरीहरू त्यसको बारेमा चाहिँ हल्कामा फेरि भन्न चाहेर त्यस पछाडि हामी चाहिँ यो मिटिङलाई चाहिँ हामी एन्ड गर्छौँ ओके हामीले सुपर 100 तिनवटा क्याटेगोरी राखेका छौँ सुपर 100 नाम किन दियो भन्दाखेरि नि हामी 100 स्टुडेन्टलाई अनलाइन क्लास पढाउँदाखेरि 100 स्टुडेन्ट लिएर 100 दिनसम्म 3 भनेको 90 हुन्छ र त्यो भनेको 10 दिन अझै एक्स्ट्रा पनि जान सक्छ 100 दिन पढाएर तिनीहरूलाई चाहिँ हामीले आफ्नो 100% दिनेछौँ हामीलाई जे जे थाहा छ त्यो सबै कुराहरू सिकाउनेछौँ केही स्टुडेन्टले सोधिराख्नु भएको छ कि यति कम प्राइस चाहिँ किन अरू इन्स्टिच्युटको तुलनामा के यहाँ क्वालिटी लो छ त त्यो होइन हामी चाहिँ स्टुडेन्ट हो थुप्रै टिचरहरू हेर्न सक्नुहुन्छ हाम्रो जुन टिचर टिम रहेको छ त्यसमा चाहिँ थुप्रैजना चाहिँ अहिले भर्खरको पुलचोकमा अथवा भिआइटीमा यताउता पढिराख्नु भएको छ हामी सबै भनेको भर्खर पढेको हो अथवा भर्खर पास आउट भएको हो हामीलाई चाहिँ आफ्नो जुन नलेज छ त्यो भनेको सेयर गर्न मन लागेको हो तपाईँहरूसँग तपाईँहरूले चाहिँ हेल्प होस् भनेर हामीले गर्न खोज्दैछौँ त्यही भएर चाहिँ हामीलाई पैसाभन्दा पनि क्वालिटीमा फोकस गर्दैछौँ अरू इन्स्टिच्युटहरूमा चाहिँ तपाईँले कतै पनि गइराख्नु पर्दैन धेरै पैसा खर्चिनु पर्दैन र क्वालिटीको मामलामा चाहिँ तपाईँले चारैतिरबाट नम्बर 1 नै पाउनुहुनेछ यदि तपाईँले त्यो कुरामा कन्फ्युजन छ भने हाम्रो युट्युब च्यानल आयन ट्रान्सफर्मेसनमा गएर तपाईँले डेमो क्लास हेर्न सक्नुहुन्छ कस्तो छ तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि इभ्यालुएट गर्न सक्नुहुन्छ र त्यहाँ चाहिँ कमेन्टहरू पनि थुप्रै भिडियोमा हेर्न सक्नुहुन्छ कि अरू इन्स्टिच्युटमा पढेर स्टुडेन्टहरूले के कमेन्ट गरेका छन् कस्तो छ त अरूको तुलनामा तपाईँले त्यो पनि इभ्यालुएट गर्न सक्नुहुनेछ र यसमा चाहिँ मैले सिम्पली छोटकरीमा भन्दाखेरि सिट भनेको क्याटेगोरी 1 100 मात्रै छ जसमा चाहिँ मलाई लाग्छ अलरेडी नै 70+ हाम्रो एडमिसन भइसकेको छ र सायद अहिले पनि हामी चाहिँ अहिले यता बिजी भएर चाहिँ हाम्रो अर्को टिमले चाहिँ एडमिसन लिइराख्नु भएको छ एडमिसन अझै प्लस भइराखेको होला यदि तपाईँ लाइभ क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो सबै फेसिलिटीहरू पाउन सक्नुहुनेछ र यसमा 100 सिट मात्रै भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो हामीले चाहिँ
मेसेज गर्नुस् र हाम्रो जुन फर्म छ त्यो हामीले लिङ्क पठाउने छौँ त्यसलाई चाहिँ तपाईँले रजिस्टर गरेर तपाईँले चाहिँ पेमेन्ट गरेर तपाईँले एडमिसन लिन सक्नुहुन्छ। चाँडोभन्दा चाँडो गर्नु होला, आज चाहिँ सायद अथवा भोलिसम्म हाम्रो चाहिँ एडमिसन क्लोज हुनेछ किनभने हामी पर्सिदेखि क्लास सुरु गर्दैछौँ, जेस्ट 19 हाम्रो क्लास सुरु हुनेछ। त्यसै गरी क्याटेगोरी 2 भनेको जहिले पनि तपाईँले एडमिसन लिन पाउनुहुन्छ, आजै मात्र होइन भोलि पर्सि एक महिनापछि दुई महिनापछि जहिले पनि लिन पाउनुहुन्छ। र यो जुन अब तपाईँले रेकर्डेड लेक्चरको कुरा छ नि, यो भनेको तपाईँले 3 क्लास मात्रै होइन, तपाईँले चाहिँ जबसम्म आयोको इन्ट्रान्स 2078 हुँदैन त्यति बेलासम्म हेर्न पाउनुहुनेछ। भनिसकेपछि तपाईँले कुनै पनि किसिमको प्रब्लम छैन र जति बेला पनि हेर्न पाउनुहुन्छ, जुनसुकै फोन अथवा ल्यापटपबाट हेर्न पाउनुहुन्छ। तपाईँको आफ्नो जिमेल आइडी चाहिन्छ त्यो हेर्नको लागि। त्यही भएर चाहिँ हामीले अब स्टुडेन्टहरूको पर्सनल्ली चाहिँ सेयर गर्नेछौँ, एकजना स्टुडेन्टको लागि एउटा स्पेसिफिक हुनेछ, अरूले चाहिँ त्यो हेर्न पाउँदैन। त्यो नि भयो अनलिमिटेडमा भनेको विकली टेस्ट मात्रै छ र कहिले काहीँ युट्युबमा हामीले भिडियोहरू त्यहाँ प्रिमियर गराउनेछौँ। यो चाहिँ रहेको छ टिचर टिमको बारेमा चाहिँ तपाईँले हाम्रो फेसबुक पेजहरूमा पनि हेर्न सक्नुहुन्छ। केही पनि एडमिसनको बारेमा के कसरी प्रोसेस छ त्यो सबै कुराहरू जान्न मन लागेमा यहीँ हो प्रोसेस होइन, तपाईँले स्क्रिनसट गर्दा पनि हुन्छ। हामीले चाहिँ मेसेज गर्नु अथवा यो नम्बर जुन तपाईँले देखिराख्नु भएको छ यसमा कल गर्नुहोस् र अझै बुझ्न मन लाग्यो भने सबै कुरा हामीले चाहिँ फोन मार्फत अथवा मेसेजबाट हामी तपाईँले बुझाउनेछौँ। आशा छ बुझ्नुभयो होला। र यो चाहिँ मिटिङ जुन छ हाम्रो यो टक प्रोग्राम, यसमा चाहिँ मैले सबैजनाले पहिला धन्यवाद दिन चाहेँ। फर्स्ट भनेको सुमन तामाङ जसले चाहिँ आयो टपर 2077 हुनुभएको छ, उहाँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। उहाँले चाहिँ आफ्नो टाइम निकालेर बिजी सेड्युलबाट हाम्रो लागि र जुन भर्खरका 2078 एस्पिरेन्टहरू छन् आयोको लागि, उहाँहरूको लागि चाहिँ तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि यो चाहिँ मिटिङमा आइदिनु भएको धेरै धेरै धन्यवाद। त्यसै गरी मिस कृष्णा घिमिरेलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो सुपर 100 टिचर पनि हुनुहुन्छ, फिजिक्स टिचर, उहाँले चाहिँ फिजिक्समा वेब एन्ड साउन्ड पढाउनुहुनेछ। त्यसै गरी म चाहिँ धन्यवाद दिन चाहन्छु सागर वैद्यलाई, उहाँ चाहिँ सिभिल इन्जिनियरिङ कुन चाहिँ क्याम्पसमा पढ्दै हुनुहुन्छ, भर्खरको प्रेसर हुनुहुन्छ, 37th ऱ्याङ्क ल्याउनु भएको छ। उहाँ पनि हाम्रो चाहिँ फिजिक्स टिचर टिममा हुनुहुन्छ सुपर 100 क्लासमा। तपाईँले उहाँहरू यदि तपाईँ सुपर 100 क्याटेगोरी 1 अथवा क्याटेगोरी 2 एडमिसन लिनुहुन्छ भने उहाँको लेक्चरहरू पनि हेर्न पाउनुहुनेछ, लाइभ क्लासहरू गर्न पाउनुहुनेछ। र त्यसै गरी म चाहिँ आफ्नो कोहोस्ट यो जुन मिटिङ छ आज हाम्रो जुन टक सेसन छ कोहोस्ट सुनिल शर्मा सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ सबैले आफ्नो टाइम प्रिसियस टाइम दिनुभएकोमा र त्यसै गरी जति पनि हाम्रो पार्टिसिपेन्टहरू छन् सबैजना चाहिँ आएर र यो जुन टक सेसन छ यसलाई सक्सेसफुल बनाइदिएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यसै पछाडि मैले चाहिँ अब यो तपाईँहरूलाई केही कुजन छ भने तपाईँले राख्न सक्नुहुन्छ र नत्र भने म चाहिँ अब यो टक सेसनलाई यिनतर्फ लान्छु। धन्यवाद। हेलो दाइ, एकैछिन है, म भन्न चाहे त्यो क्याटेगोरी 1 र क्याटेगोरी 2 मा डिफरेंस भनेको फर्स्ट भनेको नम्बर अफ स्टुडेन्ट को रहेको छ। भन्न खोजेको क्याटेगोरी 1 मा यदि तपाईले एडमिसन लिनुहुन्छ भने त्यहाँ भनेको 100 जना स्टुडेन्ट मात्रै हुनेछ र त्यसमा पनि कस्तो छ भन्दाखेरि नि तपाईँको बिहान र बेलुका छ, टोटल गरेर हामीले 100 स्टुडेन्टलाई पढाउनेछ। र क्याटेगोरी 2 मा भनेको अनलिमिटेड छ, जतिजना स्टुडेन्ट पनि एडमिसन लिन सक्छ, जुन बेला पनि लिन सक्छ, जुनसुकै मन्थमा लिन सक्नेछ। तर यसको लागि 100 सिट फुल हुने बित्तिकै हामीले एडमिसन क्लोज गरिदिन्छौँ। अर्को भनेको क्लासेस हुन्छ यसमा, क्याटेगोरी 1 मा अनलाइन हुन्छ र यसमा चाहिँ क्लास अनलाइन हुँदैन। अर्को भनेको नोट, टिचरहरूले जुन पढाउनुहुन्छ तपाईँले नोट पनि प्रोभाइड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई स्टडी मेटेरियलमा क्वेसनहरू प्र्याक्टिस गर्नको लागि पनि अझै एक्स्ट्रा दिनुहुनेछ, मतलब क्लासमा जे गराउनुहुन्छ गराउनुहुन्छ, त्यसको साथसाथै एक्स्ट्रा पनि तपाईँले प्र्याक्टिसको लागि दिन सक्नुहुन्छ टिचरहरूले। र यसमा चाहिँ टिचरसँग डाइरेक्ट कन्ट्याक्ट नभएको कारणले गर्दाखेरि तपाईँले यो कुरा चाहिँ पाउनुहुन्न। अर्को भनेको क्याटेगोरी 1 चाहिँ तपाईँले रेकर्डेड लेक्चर्सहरू, यो जुन तपाईँको 3 हाम्रो जुन क्लास हुन्छ त्यो सबै रेकर्डेड लेक्चर, त्यसको साथसाथै जुन हाम्रो युट्युब च्यानल साइमन ट्रान्स प्रिपेसन, त्यसमा थुप्रै भिडियोहरू छ म्याथमेटिक्स फिजिक्स र केमिस्ट्रीको, त्यो सबै तपाईँले भिडियोहरू एसेस गर्न पाउनुहुन्छ यदि तपाईँ क्याटेगोरी 1 एडमिसन लिनुहुन्छ भने, अथवा क्याटेगोरी 2 पनि लिनुहुन्छ भने त्यो पाउन सक्नुहुन्छ सबै युट्युब भिडियो र यो 3 जुन लाइभ क्लास हुन्छ त्यसको पनि तपाईँले पाउन सक्नुहुन्छ। अब क्वेसन होला कि यो भिडियो चाहिँ कहिले पाउने त, हामी जेस्ट 19 क्लास सुरु गर्दैछौँ त जेस्ट 19 चाहिँ तपाईँले सबै युट्युब जुन हाम्रो भिडियो छ सबै एकैचोटि जेस्ट 19 पाउनुहुनेछ। र तपाईँले जस्ट गुगल ड्राइभमा गएर सेयर सेक्सनमा गएर तपाईँ मैले एउटा भिडियो बनाइदिनु त्यसमा तपाईँले कसरी हेर्ने अथवा हामीले तपाईँले इमेल मार्फत चाहिँ सबै जानकारी गराइरहेछौँ स्टुडेन्टहरूले कसरी गर्ने भनेर, तपाईँले त्यहीँबाट सबै थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरो, यो जुन डे बाई डे क्लास हाम्रो हुँदै जान्छ त्यो सबै रेकर्डेड लेक्चरहरू तपाईँले डे बाई डे तपाईँको गुगल ड्राइभमा आफै एड हुँदै जानेछ, तपाईँले त्यहाँबाट एसेस गर्न पाउन सक्नुहुन्छ। र युट्युब भिडियो चाहिँ सबै एकैचोटि पाउनुहुन्छ, त्यसमा चाहिँ डे बाई डे हुँदैन, तपाईँले सबै एकैचोटि सँगै पाउनुहुनेछ। अर्को भनेको विकली टेस्ट भनेको सबैको लागि छ र प्राइज पनि सबैको लागि छ यदि टप गर्नुहुन्छ भने। यसमा केही समस्या छ भने सोध्न सक्नुहुन्छ। अनि त्यो हाम्रो जस्तै फिजिक्समा कतिवटा चाहिँ क्वेसन प्र्याक्टिस गर्नु पर्ला त पर च्याप्टर, जस्तै मैले पढ्ने बुकमा 30 20 आउँछन् होइन,
अनि त्यति मात्रै गर्दा होला कि पछि त्यो क्वेसन ब्याङ्क गर्दा त्यो छुट्टै कुरा भयो होइन, अहिले च्याप्टर वाइज गर्दाखेरि चाहिँ कतिवटा त्यति गर्नु पर्ला पर्छ? अब कुनै एउटा बुक फलो गर्नु होइन, बुक एउटा फिक्स गर्दा हुन्छ, जसरी चाहिँ सागर वैद्यले पनि भन्नुभयो, एउटा तपाईँले बुक फिक्स गरेर अब प्रिन्सिपल अफ फिजिक्स अथवा मैले भन्छु इन्ट्रान्सको बुकलाई फलो गर्नु होइन, कुनै एउटालाई फलो गर्नु अथवा सुपर हन्ड्रेडमा जोइन हुनुहुन्छ भने हामी तपाईँले प्र्याक्टिस क्वेसन नै प्रोभाइड गर्छौँ, तपाईँले त्यसमा टेन्सन हुँदैन, होइन भने तपाईँसँग बुक छ भने कुनै एउटालाई फलो गर्नु र त्यो बुकको क्वेसनहरू गर्नु, अरू चाहिँ यताउता हेरिराख्नु पर्दैन, इन्ट्रान्सको एमसिक्यू क्वेसनलाई बढी फोकस गर्नु होइन, इन्ट्रान्सकै बुक पढ्नु होला, त्यसैबाट प्र्याक्टिस गर्नु होला, र त्यस पछाडि तपाईँले च्याप्टर सक्नु भयो भने च्याप्टर वाइज प्रिपेरेसन गर्नु, जस्तै सुनिल शर्मा सरले भन्नुभयो च्याप्टर वाइज प्र्याक्टिस गर्नु, त्यो चाहिँ सिधै क्वेसनमा नजानु होला, र त्यस पछाडि विकली मक टेस्ट पनि आफैले घरमा बसेर दिनु होला अथवा हाम्रो चाहिँ हामीले फ्रिली गराइरहेछौँ त्यो पनि दिँदा हुन्छ, त्यसै गरी तपाईँले सबै च्याप्टर सक्नु भएको छ भने जुन अब मोडल सेटहरू हुन्छ त्यो प्र्याक्टिस गर्नु, त्यसरी गर्दा झन् बेस्ट होला तपाईँलाई, एउटा बुकको क्वेसन सकिसके पछाडि फेरि अरू बुकमा जानु पर्दैन, बरु मोडल सेट प्र्याक्टिस गर्ने, मोडल सेटले तपाईँको धेरै इम्प्रुभ गर्नेछ, ठिक छ? ओके सर, थ्याङ्क यू। ओके, मलाई लाग्छ अब एकचोटि हामी पाँचजनै, म सुनिल शर्मा, सुमन तामाङ र सागर वैद्य र त्यसै गरी कृष्णा घिमिरेले चाहिँ एकचोटि सबैजनाले भिडियो अन गरेर तपाईँहरू चाहिँ यता आइदिनुहोस् र हामी चाहिँ अथवा सबैजनाले चाहिँ हामी भिडियो अन गरौँ र एउटा जस्टमा यो स्क्रिनसट लिन्छौँ र यो चाहिँ मिटिङलाई हाम्रो टक गर्छौँ, सबै पार्टिसिपेन्टहरूले चाहिँ तपाईँहरूले आफ्नो भिडियो अन गर्दा हुन्छ यदि मिल्छ भने, यदि मिल्छ भने, कम्पलसरी चाहिँ छैन एउटा। ओके, थ्याङ्क यू। पार्टिसिपेन्ट पनि सबैजनाले, सबैजनाले हामी अक्सफोर्ड, स्याम, स्मृति, प्रीति, मनिष, अजय, सबजना सबजना हजुरको हिरो फोटो हेरिरहेछ सबजनाको, त म मात्र कालो हेरेछ सर। सबजना हिरो हेरिरहेछ सर, म त अब भयो, अब त म फेयर लेभली लाउन गएछ सर, म सर दाढी काट्नु न, भइहाल्छ नि, सेतो भइहाल्नुहुन्छ नि सर। ओके, थ्याङ्क यू सो मच सबैजनालाई, होइन हाम्रो अर्गनाइजर पोस्टर सुनिल शर्मा, त्यसै गरी सुमन तामाङ, त्यसै गरी सागर वैद्य र कृष्णा घिमिरे र सबै पार्टिसिपेन्टहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहे र यो चाहिँ हाम्रो टक सेसन चाहिँ एन्ड गर्न चाहन्छु, धन्यवाद, हेभ अ गुड डे, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच।